नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई लन्डन नेपाल न्यूजमा म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी बेलायतको अल्टरसट स्थित प्रिन्सेस हलको अगाडि पार्कमा आइपुगेका छौं। यहाँ आज नेपाली वीर गोर्खालीले आफ्नो इतिहास कायम गरेको यो आज यहाँ शालिगको स्थापना गरिँदैछ। दर्शकवृन्द, बेलायतको उच्च सैनिक सम्मान अर्थात् सबैभन्दा ठुलो बहादुरी प्रदर्शन गर्ने सैनिकलाई प्रदान गरिने भिक्टोरिया क्रस भिसी प्राप्त गरेका प्रथम भिसी कुलबहादुर थापाको शालिग आज यहाँ राखिँदैछ र यो प्रोजेक्ट धेरै दिनदेखिको प्रयाससँगै आज यो स्थापनाका लागि सफल भएको हो। हामी तपाईलाई देखाउनका लागि लन्डन नेपाल न्यूजको एक विशेष टिम प्रकाशजी र म शिव भण्डारी यहाँ आइपुगेका छौं। दर्शकवृन्द, मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ बेलायत स्थित नेपाली विभिन्न संघ संस्थाका समुदायका र गोर्खासँग सम्बन्धित विभिन्न उच्च पदमा रहेका पद ग्रहण गरेका विभिन्न पदाधिकारीहरू आज हाम्रो यो स्क्रिनमा देखिरहनु भएको छ। प्रथम भिसी कुलबहादुर थापाको यो आज अनावरण हुने यो विशेष समारोहलाई हामीले प्रत्यक्ष रूपमा देखाउनका लागि लन्डन नेपाल न्यूजको विशेष यो कार्यक्रमलाई शेयर गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। आवाज कस्तो आइरहेको छ तपाईले मलाई कमेन्टमा लेखिदिनु होला। कृपया म यहाँहरुका कमेन्टहरु पनि लिन सक्नेछु। दर्शकवृन्द, यति बेला तपाईले देखिरहनु भएको दृश्य लगभग मैले दृश्यमा देख्न सक्छु करिब 300 भन्दा बढी यहाँ नेपालीहरू उपस्थित छन् र विदेशी स्थानीय यस वडाका अथवा यस बरोका यस नगरपालिकाका प्रमुखहरू लगायत विभिन्न पदाधिकारीहरू यहाँ उपस्थित हुनुहुन्छ। अब यसको अफिसियली कार्यक्रम अब छिट्टै नै सुरु हुन लागेको दृश्य देखाउँछु। अहिले बेलायतको अल्टरसट स्थित नेपालीहरूको बाक्लो बस्ती रहेको ठाउँ प्रथम भिसी कुलवीर थापा मगरको शालिग अल्टरसट स्थित प्रिन्सेस पार्कमा स्थापना गर्नका लागि यहाँ विभिन्न व्यक्तिहरू देखिरहनु भएको छ क्यामेरामा। Official program for today. Please, may I request everybody to take a seat, please. Thank you. सबैजनाले सिटमा बसिदिनु हुन अनुरोध गर्दछु किनभने अब भेरी शॉर्टली हामी चाहिँ हाम्रो प्रोग्राम आजको प्रोग्राम अफिसियल प्रोग्राम सुरु गर्नेवाला छौं। थ्यांक यू। तपाईले सिट पाउनु भएको छैन, डोनरहरूले वान पाउनु भएको छैन भने प्लिज यो टेन्टको भित्रपट्टि खाली ठाउँ छ, खाली सिटहरु छ, त्यहाँ गएर एनीवन त्यहाँ बस्न सक्नुहुन्छ। प्लिज त्यहाँ गएर बस्दिनु होला। थ्यांक यू। अब केही सिनमा अफिसियल कार्यक्रम सुरु हुने भनेर कार्यक्रम सञ्चालकले भनिरहनु भएको छ। अहिले क्यामेरामा देखाइरहेको छु जसले यो मूर्तिलाई स्थापना गर्नुभएको दिदी हुनुहुन्छ। उहाँको नाम मैले तपाईलाई भनेर बताउन सक्छु। अहिले दृश्यमा देखिरहनु भएको छ यहाँ स्थानीय सबैजनाहरू उपस्थित हुनुहुन्छ र बेलायतका विभिन्न उच्च पदमा रहेका व्यक्तिहरू पनि मैले यहाँ देखिरहेको छु। अहिले कर्मशः May I request all the guests to please take a seat, please. Thank you. We are now starting our official program. Please be quiet. Please be quiet on my left. Excuse me. Good morning and namaste, you all. Honorable Deputy Lord Lieutenant of Hampshire, Major Mani Rai MBE, Minister for Defence People and Veterans, Right Honourable Leo Doherty MP, Deputy Chief of Mission Nepal, Major Roshan Knal, Mayor of Rushmore Borough Council, Mayor Bruce Thomas, Commander Home Command and Joint Standing Command, Lieutenant General Ian Cave, CB, Lieutenant General Sir Peter Duffel, KCB, CBE, MC,
Commander 111 Brigade and Colonel of the Regiment, Prince Own Garkha Logistic Regiment, Brigadier Pat Ruel, MBE, distinguished guests, kind donors, honorary aldermen, county councillors, Rushmore Borough Council councillors, members of Greater Rushmore Nepali community, volunteers, ladies and gentlemen. I am Major Kim Gauchan, the Chief Coordinator for the Garkha Memorial Project Team. A very warm welcome to you all to this historical event, the unveiling ceremony of the memorial statue of Rafalman Kulbir Thapa, BC, the first Garkha. दर्शक पनि यति बेला तपाईँले देखिरहनुको दृश्य मेजर खिम प्रसाद गौचनजीले कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ भने मैया डङ्गोल केसीजी पनि यसलाई इङ्ग्लिसमा यो कार्यक्रमलाई अगाडि बढाउनका लागि त्यहाँ मैले तपाईँलाई क्यामेरामा देखाइरहेको छु भने अहिले अब हामी क्रमशः यहाँ उपस्थित आम समुदायहरूको दृश्य देखाउनेछौँ। अहिले देखिरहनु भएको छ दृश्यमा बेलायत स्थित विभिन्न तह र तबकाका व्यक्तिहरू यो कार्यक्रममा सहभागी हुनु भएको छ। यो समारोहमा करिब मैले देख्न सक्छु करिब 200 देखि 300 भन्दा बढीको उपस्थिति छ। रसमोर बरोको यो आज यो चौरमा विशेष गरेर पूर्व गोर्खा सैनिकका अधिकृतहरू र बहालवाला अधिकृतहरू पनि उपस्थित हुनुहुन्छ। लन्डन नेपाल न्युज कहाँ कहाँबाट हेरिरहनु भएको छ कृपया शेयर गरिदिनु होला भन्न चाहन्छु। Now, some general health and safety points. In case of fire, particularly once indoor, everyone is kindly requested to assemble in the Princess Garden car park, just behind this building on my left. दर्शकवृन्द 1998 डिसेम्बर 15 मा पाल्पा जिल्लामा जन्मेका कुलवीर थापा मगरले 1985 मा फ्रान्समा देखाएको बहादुरी अर्थात् प्रथम विश्व युद्धमा घाइते एक ब्रिटिस सैनिक र 2 गोर्खा सैनिकलाई बचाएर बहादुरी प्रदर्शन गरेका थापाको सन् 1956 अक्टोबरमा निधन भएको हो। आज करिबन 100 भन्दा बढी वर्षपछि उहाँको यो शालिग आज यहाँ स्थापना गरिँदैछ। म रिपोर्टिङ गरिरहेको छु यहाँ अल्लासटबाट। दर्शकवृन्द तपाईँ हेरिरहनु भएको छ लन्डन नेपाल न्युज विथ शिव भण्डारी र क्यामेरामा प्रकाश छन्। One thing is undoubtedly sure. Without the contribution of our very generous donors, we would not be able to be here today. दर्शक कार्यक्रम अहिले अगाडि बढिरहेको छ। यसैबीच कार्यक्रमका लागि हामीसँग यो कार्यक्रमको मिडिया समेत प्रवक्ताका एकदमै यहाँ हामीलाई जानकारी दिनका लागि ओम प्रसाद थापा काउसा हुनुहुन्छ। ओमजी आजको विषयमा के बताइदिनुहोस्। नमस्कार। के अरे लन्डन नेपाल न्युज .com का सम्पूर्ण टिमहरू विशेष गरी शिव भण्डारीजी अनि सम्पूर्ण टिमलाई विशेष धन्यवाद भन्न चाहन्छु। आज हाम्रो यस जुन यो गोर्खा मेमोरियल प्रोजेक्टको प्रथम विषय गोर्खा कुलवीर थापा मगरको जुन एउटा शालिग एउटा ऐतिहासिक जुन बेलायतवासीको एउटा ऐतिहासिक जुन एउटा कार्यक्रम छ त्यो कार्यक्रमको आज एकदमै भव्य रूपमा हामीहरू ओपनिङ गर्दैछौँ, जसमा आज हाम्रा अतिथिहरू अन्य हेर्दै आउनुभएका दर्शकहरू सबैलाई एकदमै धेरै हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरेर आज हामी के भन्न चाहन्छौँ भने हाम्रो प्रोजेक्ट टिमले हाम्रो जति पनि तपाईँका आज यो एकदमै भिआइपीहरू एकदम अफिसियली भएको कारणले अथवा हाम्रो अलिक स्पेसको कारणले गर्दाखेरि हामीहरूले आमन्त्रित जुन चाहिँ गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई मात्र हामीले यहाँनिर जुन एरेनाभित्र एकछिनको लागि राखेको छ। तर 12 बजेपछि सम्पूर्ण हाम्रो सम्पूर्ण अहिले जुन गर्न आउनुभएको सम्पूर्ण नेपाली दाजुभाइ अन्य कम्युनिटीलाई उहाँहरूले आएर यहाँ दर्शक के अरे
अवलोकन गर्न सक्नुहुनेछ, उहाँप्रति रित चढाउन सक्नुहुन्छ, अनि फुलहरू चढाउन सक्नुहुन्छ। तर हामीहरू अहिले जो जति यहाँ उपस्थित भइदिनु भएको छ, विशेष गरेर पत्रकार साथीहरू अनि सम्पूर्ण के अरे आज यस उमाको भोलिन्टियरहरू, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद शिवजी। हुन्छ ओमजी, अहिले फर्मल कार्यक्रम चलिरहेको छ, तपाईँसँग म फेरि पनि जोडिने छु। उहाँ हुनुहुन्थ्यो प्रेस मिडिया संयोजक प्रसाद थापा। यही कुरा यस विषयमा सोधिरहेको कार्यक्रम अगाडि बढिरहेको दृश्य मैले देखाइरहेको छु तपाईँहरूलाई। अब हाम्रो लाभा खेम्पो र पण्डितजीले यस मूर्तिको अनावरण समारोहको विषयमा केही पूजापाठ गर्नुहुनेछ। धन्यवाद। Namaste, good morning everyone. I'm going to pray for दर्शकवृन्द, शालिग अनावरण कार्यक्रममा बौद्ध परम्परा अनुसार लामाले हिन्दू Kulai Jazan, the Jar, the Jesu, to make your words and then to go, Jumbi, Kimba, get up on Damba, Kula, Gumba, Jajar, Dabai, Dumbo, the words of Damba, Nanis, and Jendam Jelagon, Daviva, Eden, the words around about it, and down to be a Tashi Pavil. The Raja boy, Jelai Jazalo, Jumbo, Juno, Badin, the Jezi, Jires, Juan, Gumbo, Jumbi, Vasa, in your boat, Tivan, Numbrat. यति बेला बौद्ध परम्परा अनुसार लामाले केही मन्त्रहरू पढिरहने भएको दृश्य हामीले देखाइरहेका छौँ भने आम यो कार्यक्रममा उपस्थित सबैले यसलाई ध्यान दिएर सुन्नु भएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला बौद्धिक परम्परा अनुसार गुरु लामाले यो शालिग अनावरणको विशेष शुभ लाभको सन्दर्भसहित पूजापाठ गरिरहनु भएको छ भने यसै गरेर हिन्दू परम्परा अनुसार अहिले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। पण्डितजी हुनुहुन्छ, उहाँले नेपाली ढाका टोपी लगाएर अब पूजापाठ गर्दै हुनुहुन्छ। त्यो दृश्य तपाईँ हेरिरहनु भएको छ। हाम्रो क्यामेरामा हामीले तपाईँलाई देखाउन कोसिस गरिरहेका छौँ। सम्भव भएसम्म हाम्रो प्रयास जारी नै छ। यति बेला हामीलाई लगभग 300 जना साथीहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। म छु शिव भण्डारी। दर्शकवृन्द, तपाईँलाई लागेका आफ्ना विचारहरू पनि राखिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि हामीलाई लेखिदिनु होला। जहाँ कि विश्वमा गोर्खालीहरूको नाम जसरी रहन सफल भयो, त्यसरी नै बेलायतमा पहिलो यो शालिग आज यहाँ स्थापना गरिँदैछ। एकैछिनमा यो शालिग तपाईँले क्यामेरामा देखिरहनु भएको छ। खुकुरी क्रसले एउटा पर्दा लगाएर राखिएको छ र
चारैतर्फ झन्डाहरू बेलायत र नेपालका झन्डाहरू यहाँ राखिएका छन्। अहिले यो पूजापाठ भइरहेकै स्थलमा मैले पत्रकार महासंघ बेलायत शाखाका पूर्व अध्यक्ष नरेश कपाङ्गे मगरजी हुनुहुन्छ। उहाँ विशेष गरेर गोर्खाजहरूका इस्युमा निकै नै कलम चलाउँदै आउनु भएको छ। यो आजको यो विशेष केही कुराहरू 2 मिनट पूजा हुँदै गर्दाखेरि के बताइदिनुहोस् न नरेशजी। हजुर, धन्यवाद शिवजी अनि लन्डन नेपाल न्युजलाई धेरै धन्यवाद, किनभने यो एउटा बेलायतमा हुर्कँदै गरेको बढ्दै गरेको नेपाली समुदायको लागि एउटा ऐतिहासिक एउटा चाहिँ क्षण हो र यसलाई चाहिँ विश्वभरि पुर्याउन यहाँले जुन कोसिस गरिरहनु भएको छ यसको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी यो रसमोर काउन्सिल भनेको यो बेलायतमा नेपालीहरूको सबैभन्दा बढी बसोबास रहेको काउन्सिल हो र त्यस काउन्सिलमा अहिले चाहिँ अब हाम्रो 3 जना नेपाली काउन्सिलर पनि निर्वाचित भइसक्नु भएको छ र यहाँ चाहिँ तपाईँको अब ब्रिगेड अफ गोर्खाजको केही टुकडीहरूको मुख्यालय पनि यहाँ रहेको छ। त्यो हिसाबले गर्दा यो काउन्सिललाई नेपालीहरूले पनि आफ्नै काउन्सिलको रूपमा अथवा चाहिँ बेलायतमा नेपालीको दोस्रो घरको रूपमा चाहिँ लिने गरेका छन् र यो काउन्सिलको परिसरभित्र काउन्सिलसँगको सहकार्यमा आज पहिलो भिसी विजेता गोर्खाको चाहिँ शालिगको अनावरण हुन गइरहेको छ। यो अत्यन्तै ऐतिहासिक क्षण हो र बेलायतमा नेपालीहरूलाई चाहिँ एउटा यहाँको स्थानीय काउन्सिलले यहाँको स्थानीय जनताले चाहिँ एक खालको माया अथवा चाहिँ उहाँहरूले स्वीकार गरेको एउटा प्रतीकको रूपमा मैले लिएको छु। धन्यवाद। उहाँ नरेश खपाङ्गे मगर सरसँग मैले यो पूजापाठकै सन्दर्भसहित एक कार्यक्रम देखाएँ। अहिले तपाईँ देखिरहनु भएको छ दृश्यमा यहाँ उपस्थित गोर्खाजहरूको यो बाक्लो बस्ती रहेको यो ठाउँमा गोर्खा परिवारहरू पनि पछाडि ब्याकग्राउन्डमा हुनुहुन्छ भने बेलायती अहिले बहालवाला सैनिकहरूले आफ्नो वाद्यवादन भनौँ न बाजा बजाउने कार्यक्रम छ भने त्यसपछि बेलायत स्थित नेपाली नौमती बाजा गुल्मी जिल्ला समाज युकेको नौमती बाजाले पनि बाजा बजाउने कार्यक्रम रहेको छ। अहिले तपाईँलाई दृश्यमा हामीले देखाइरहेका छौँ। अब मैया डङ्गोल केसीजीले कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। He was originally enlisted with the 1st Battalion of the 3rd Gurkha Rifles, but was transferred to the 2nd Battalion for service in France after the outbreak of the First World War in 1914. In September 1915, 3rd Gurkha Rifles had been tasked with taking part in the larger Battle of Neuve-Chapelle. A prior German bombardment had unfortunately hit a cache of British gas shells in the section of line held by the 2nd Battalion of 3rd Gurkha Rifles, and so the Gurkhas had to carry out their attacks in gas masks. Casualties were heavy. Kulbir was part of a group of soldiers who had fought their way into a German trench despite the odds, but in doing so, every other member of the group had been killed, save himself. Kulbir Thapa, though wounded himself, came across a wounded British soldier of the 2nd Leicestershire Regiment, and against the protestations of the British soldier, stayed with the man for the rest of the day and following night. On the morning of the 26th, under the cover of mist, Kulbir carried the wounded man back out through the German wire and brought him to comparative safety. He then returned and carried out 2 wounded Gurkhas, one after the other. Finally, he returned once more, by this time in broad daylight, to the initial wounded British soldier and brought him to the full safety of the British lines. For the majority of this last trip, he was under enemy fire, and it is said that in at least one instance, German fire ceased and was replaced with applause upon seeing Kulbir's bravery. For these actions, Kulbir was immediately recommended for the Victoria Cross, which Indian Army soldiers had only been eligible for 4 years previously. The recommendation was accepted,
and Kulbir Thapa became the first Gurkha soldier to receive the Victoria Cross. Kulbir would go on to recover from this wound and be promoted to the rank of Havildar Sergeant. He accompanied his regiment to Egypt after they left France later in 1915, returned to India at the conclusion of the war, and he received his pension upon retirement and died at home in Nepal on October the 3rd, 1956, aged 68. I shall now read the citation in Nepali. पहिलो भिसी प्राप्तकर्ता गोर्खा राइफलमैन कुलवीर थापा सम्बन्धी संक्षिप्त विवरण। विक्रम सम्वत 1888 मा वडीघाट गाउँ दर्लिङ बागलुङ नेपालमा जन्मिएका भिसी कुलवीर थापा मगर जाति थापाका थिए। सुरुमा उहाँ तेस्रो गोर्खा राइफल्सको पहिलो बटालियनमा भर्ना भएका थिए, तर सन् 1914 मा प्रथम विश्वयुद्ध सुरु भएपछि उनलाई फ्रान्समा सेवा गर्नको लागि दोस्रो बटालियनमा सरुवा गरिएको थियो। 1915 को सेप्टेम्बरमा 3 गोर्खा राइफल्सलाई नर्व शपालको अझ ठुलो लडाईँमा भाग लिन खटाइएको थियो। दुर्भाग्यवश एउटा पूर्व जर्मन बमबारीद्वारा प्रहार गरेको बम टुथ र जियरले थामिराखेको भागमा लुकाइराखेको ब्रिटिस ग्यासको गोलाको बाक्सहरूमा लाग्यो, जसको कारणले गर्दा गोर्खाहरूले आफ्नो आक्रमण ग्यास मास्क लगाई गर्नु पर्यो। हताहत हुने संख्या अति नै धेरै थियो। कुलवीर थापा एउटा सैनिकहरूका टोलीको जवान थिए र अति नै कठिनाइका बावजुद पनि उनीहरू लड्दै जर्मनको खाडलभित्र बढ्दै थिए, तर यसो गर्नाले आफू बाहेक त्यस टोलीका हरेक जवानहरूलाई मारिदिएका थिए। कुलवीर थापा आफू घाइते भए तापनि 2nd लेस्टरशायर रेजिमेन्टका एक घायल ब्रिटिस सैनिकको सामुन्ने आए र सो ब्रिटिस सैनिकले विरोध गरे तापनि उसको साथमा बाँकीको दिन र रातभरि बसे र 26 को बिहानको झिसमिसेमा घायल सैनिकलाई जर्मनको तारबाट फर्की त्यहाँ भएको अलिक सुरक्षित स्थानमा लिएर आए। त्यसैपछि उनी फर्केर गई घाइते भएका 2 जना गोर्खालीहरूलाई पालो पालो गरी बोकेर ल्याए। अन्तिममा फेरि एक पटक दिनको उज्यालो समयमा फर्की प्रारम्भिक घायल ब्रिटिस सैनिकलाई ब्रिटिस लाइनको पूर्ण सुरक्षित ठाउँमा ल्याए। यो अन्तिम यात्रामा धेरै जसो समयमा उनी शत्रुहरूको गोलीको फायरमा परिरहेको थियो र भनाइ छ कि एक समयमा कुलवीर थापाको बहादुरीदेखि जर्मनको गोलीको फायर रोकेर त्यसको बदलीमा उनीहरूले ताली मारेका थिए। यो अत्यन्तै साहसी कार्यको लागि कुलवीर थापालाई तुरुन्तै भिक्टोरिया क्रसको लागि सिफारिस गरेका थिए, जुन पदक प्राप्तिको लागि भारतीय सैनिकहरूलाई 4 वर्ष पहिला मात्र योग्य हुने व्यवस्था गरिएको थियो। गरिएको सिफारिस स्वीकार भएपछि कुलवीर थापा भिसी प्राप्त गर्नेमा पहिलो गोर्खा सैनिक भएका थिए। कुलवीर थापा आफ्नो घाइतेपनबाट निको भई हवलदार अथवा सार्जेन्ट पदमा बढुवा भए। उनीहरूले केही पछि 1915 मा फ्रान्स छोडेपछि उनी आफ्नो रेजिमेन्टसँगै इजिप्ट गए र युद्ध अन्त्य भएपछि भारतमा फर्के। सेवानिवृत्ति पछि आफ्नो पेन्सन प्राप्त गरे र नेपालको आफ्नै घरमा 3 अक्टोबर 1956 मा 68 वर्षको उमेरमा उहाँको देहान्त भयो। धन्यवाद। We shall now proceed on to the unveiling ceremony. अब हामी अनावरण समारोहको तर्फ लाग्दैछौँ। To do the unveiling, could I please call the following forward?
Deputy Lieutenant Manikumar Roy, MBE, Deputy Chief of Mission, Mrs. Roshan Kanal, Minister for Defence, People and Veterans, Right Honourable Leo Doherty, MP, Commander Home Command and the Standing Joint Command UK, Lieutenant General Ian Cave, CV. Thank you. दर्शकवृन्द अब तपाईँलाई हामीले प्रकाशी अगाडि बढ्दै हुनुहुन्छ र यो शालिगलाई बेलायतका लागि उपनियोग प्रमुख रोशन खनालज्यू हुनुहुन्छ भने यहाँ स्थानीय राज्य मन्त्री लगायत विभिन्न तह र तबकाका व्यक्तिहरूले यसलाई ओपनिङ गर्ने कार्यक्रम हामीले देखाइरहेका छौँ दर्शकवृन्द। Okay, ready? 1, 2, 3. दर्शकवृन्द उहाँलाई प्रतीक्षा गरिरहेका थियौँ। शालिग अनावरण कार्यक्रमको यो Thank you. If you could go back to your seat, please. समारोहलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। देश विदेशमा बाट यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। दिस इज लन्डन न्युज, म शिव भण्डारी। अहिले साहसी बहादुरी गोर्खा साथीहरूको सम्झनामा 2 मिनेट मौन धारण गर्नेछौँ। We shall now observe 2 minutes silence to गोर्खा मेमोरियल प्रोजेक्टले यो कार्यक्रमलाई अगाडि यहाँसम्म आज ल्याएर यो सबैजना उभिदिनु उद्घाटन होला। गर्न पाएको कृपया गरी यहाँलाई सबैजना बताउन उभिनु। चाहन्छु। Please stand up for this 2 minute silence. 1, 2, 3, the time starts now. दर्शकवृन्द यति बेला वीर गोर्खाहरूको सम्मान र गोर्खालीहरूले आफ्नो बहादुरीका जुन आफ्नो अफिसियली कामको सिलसिलामा आफ्नो जीवन गुमाउन भएका हरूप्रति सम्मान गर्दै 1 मिनट मौन धारणको कार्यक्रम हामीले देखाइरहेका छौँ। म जानकारी गराइरहेको छु यो समारोहबाट प्रत्यक्ष रूपमा हामीले नेपाल न्युज मार्फत तपाईँलाई देखाइरहेका छौँ। बेलायतका लागि नेपाल दूतावास बने प्रमुख रोशन खनाल ज्यू हुनुहुन्थ्यो यहाँ आज। बेलायतका लागि नेपाली राजदूत र बेलायती रक्षा राज्य मन्त्री एवं यही क्षेत्रका सांसद लियो डोर्सेटी लगायत बेलायती सेनाका उच्च अधिकारीहरूको उपस्थिति रहेको छ। अहिले उद्घाटन भइसकेको छ र आफूले आफ्नो जुन हामीले देखाइरहेको यो दृश्यमा तपाईँले हेरिरहनु भएको छ। 1 मिनट मौन धारणको कार्यक्रम हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। म यही समयमा तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। गोर्खासहरूको विशेष गरेर बेलायतमा जुन बहादुरी प्राप्त गरे अनुसार अहिले पनि समान पेन्सन लगायतका विभिन्न कुराहरूमा सरकारसँग आफ्ना मागहरू रहि नै रहेका छन्। बेलायतको अल्डरसट स्थित यो नेपालीहरूको बाक्लो बस्ती रहेको ठाउँमा भिसी कुलवीर थापा मगरको शालिग अहिले अल्डरसट स्थित प्रिन्सेस पार्कमा आज यो स्थापना गरिएको छ। दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ अहिले क्यामेरामा यहाँ स्थित विभिन्न समुदाय अथवा बेलायतका प्रमुख व्यक्तिहरूको एक विशेष उपस्थितिमा यो कार्यक्रम गरिएको छ। र एकातर्फ बेलायती यो पाइपरले तपाईँलाई सम्मान स्वागत पनि गरेको देख्न सकिन्छ भने अर्कोतर्फ गुल्मी जिल्ला समाज युकेको प्रथम नौमती बाजाले हामी एकैछिन पछि त्यो बाजा पनि देखाउनेछौँ। तपाईँ कतै नजानुहोला, हामी सँगै रहनुहोला। आज दिनभरि नै हामी यो विशेष गरेर जति समयसम्म उहाँहरूको छ यो कार्यक्रम प्रत्यक्ष रूपमा हामीले देखाउनेछौँ। दर्शकवृन्द 1898 डिसेम्बर 15 मा पाल्पा जिल्लामा जन्मिएका कुलवीर थापा मगर 1995 मा फ्रान्समा देखाएको बहादुरी अर्थात् प्रथम विश्वयुद्धमा घाइते ब्रिटिस सैनिक र नेपाली गोर्खा सैनिकलाई उनले बचाएर यो बहादुरी कायम गरेका हुन्।
उनी नरहे तापनि उनको यो आज शालिगले देखाउँछ गोर्खाहरूले गरेको बहादुरीलाई निकै ठुलो सम्मान साथ नेपालीहरूले यहाँ आज स्थापना गरेको दृश्य देखाउन तपाईँलाई म यहाँ आइपुगेको छु। गोर्खा मेमोरियल प्रोजेक्टले यसलाई अगाडि बढाएको थियो। संयोजक मेजर रिटायर हिम गौचनजीले यसलाई संयोजन गर्नुभएको थियो। त्यस्तै ग्रेटर रसमोर नेपाली कम्युनिटीको संयोजकतामा यो मेमोरियल प्रोजेक्टले शालिग निर्माण गरेको भन्न चाहन्छु दर्शकहरू। अब हामी देखाउन चाहन्छौँ दिदीबहिनीहरूले यसलाई ENKCB, Lieutenant General पुष्पगुच्छा Sir Peter Duffel, KCB, CBMC, Mayor of Rushmore, Mayor Bruce Thomas, Chairman of Greater Rushmore Nepali Community, Ramdan Rai, and Rushmore Borough Council Cabinet Leader David Clifford. दर्शक पनि अतिथिजीहरूलाई सम्मान साथ उहाँहरूलाई यसरी हामी भन्न सक्छौँ दर्शकवृन्द यो लामो प्रतीक्षापछि आज तपाईँलाई म देखाउन सक्छु दृश्यमा जसले गोर्खा मेमोरियल प्रोजेक्ट मार्फत टिमहरूको एकातर्फ दायाँतर्फ उहाँहरूको नाम अङ्कीकरण गरिएको छ भने खिच्न चाहिँ राम्रोसँग पाइएन जस्तो छ। यति बेला गोर्खा शालिगको किनारामा अतिथि प्रमुख अतिथि र विशेष अतिथिले यसलाई सम्मान साथ फुल गुच्छा चढाउने कार्यक्रम हामीले दृश्यमा देखाइरहेका छौँ दर्शकवृन्द। बेलायत स्थित गोर्खाको यो सम्मान स्वरूप आज प्रिन्सेस गार्डनमा दर्शकवृन्द अहिले यहाँ स्थित विभिन्न प्रमुख व्यक्तिहरूले यो शालिगलाई सम्मान साथ अहिले Thank you very much. विभिन्न उच्च पदका व्यक्तिहरू र कार्यक्रमसँग सम्बन्धित विभिन्न तहका उपस्थित अतिथिहरूले अहिले शालिग उद्घाटनसँगै यहाँ रित अर्थात् फुलको गुच्छा भनेर पनि बुझ्न सकिन्छ, नबुझ्ने सर्वसाधारणका लागि चढाएर जानुभएको छ। इट मिन्स इट्स रियली अफिसियली ओपनिङ। मैले यहाँ यस कार्यक्रमसँग सम्बन्धित गोर्खा मेमोरियल ट्रस्टका प्रोजेक्टका केही विभिन्न व्यक्तिहरूसँग केही कुराहरू गर्नेछु। तपाईँलाई एकैछिन अफिसियली कार्यक्रम पछि म त्यो तपाईँलाई देखाउने छु। कतै नजानुहोला। करिब अबको 30 मिनट हामीसँगै रहन म हार्दिक अनुरोध गर्छु र विभिन्न ठाउँबाट यो कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। ओन्ली वान लन्डन न्युज तपाईँ लाइभ हेरिरहनु भएको छ विथ शिव भण्डारी। यहाँ बेलायती सेना आफ्ना मेडल सैनिकका पोसाकमा तकमा लगाएर आज यो मैदानमा उत्रिनु भएको छ।
And he said, Rakayo, Paniayo, Bopaniayo, Bhatandino. Basically translated, that means the night has come, the rain has come, and I have come to give my speech. Luckily so far the rain has held off, and I hope it will continue to do so. It's a great honour to be here today, not only in my role as Deputy Lord Lieutenant of Hampshire, but also as an ex-Gurkha officer and a Nepali. The Lord Lieutenant of Hampshire sends his regrets and wishes you all the best for today. I would like to thank the Chairman of the Greater Rushmore Memorial Project, Mr. Ramdan Rai, for his leadership. The committee, who have worked for over 3.5 years to make this a success that it has been. I would also like to thank all the donors who've allowed the committee to fulfill their dreams. And last but not least, I'd like to thank Amy for her hard work, for the dedication that she's put in, जसले बनाउनु भएको यो मूर्ति एमी उहाँ बस्नु भएको छ हाम्रो क्यामेरामा देखाइरहेका छौं and I'm sure you will all agree that she has put in the love of labour in order to finish this on time and to the standard that we had expected. Like the Queen's Green Canopy project today, Gurkhas were planted as a small sapling by the East India Company in India in 1815, 206 years ago. That sapling has now grown into a mighty oak, the bark of which has many, many battle honours and lots of awards for gallantry surrounding it. In 200 years that the Brigade of Gurkhas has been in existence, we have won 26 Victoria Crosses, 13 British and 13 Gurkhas. The Gurkha oak remains thriving and vibrant with the help of the Gurkha Museum, who provide our history and heritage, to Headquarters Brigade of Gurkhas, who look after our service personnel and their families, the Gurkha Welfare Trust, who look after our Gurkha veterans and widows in Nepal, and finally the Gurkha Brigade Association, which look after our veterans here in UK. Kulveer Thapa was 26 years old. He was in the 2nd Battalion of the 3rd Queen Alexandra's Own Gurkha Rifles. He, as you've already heard, was the first Gurkha to be awarded the Victoria Cross. His act of selfless bravery in northern France in rescuing 3 of his comrades, 2 Gurkhas and 1 British, whilst he himself दर्शकवृन्द आज अल्डरसुटको प्रिन्सेस हल नेपाली मय मात्रै होइन यहाँ एउटा शालिग स्थापना गरेर इतिहास कायम गरेको यो पहिलो दिन मैले 7 वर्ष हजुर अब तपाईको यो कुलबहादुर थापाको एउटा शालिग बनाइयो नि यहाँ अब
तपाईँलाई कस्तो फिल भयो आज यो हिँडिरहँदा एकदम खुसी लाग्यो कति वर्ष हुनुभयो भन्नुभयो म 1964 सालको भर्ना हो ब्रिटिस आर्मीमा मलाको लडाइँमा यस्तो गरी गरी नै म केरेबुमा गएको 85 मा लागि 50 नेपालीहरूले बेलायतमा नेपाली सैनिकको शालिग राखे आज पहिलो दिन पहिलो दिन खुसी कतिको खुसी लाग्छ लाग्यो दर्शकवृन्द तपाईँलाई हामीले देखाइरहेका छौँ यहाँ स्थानीय नेपाली मा काम गर्नुभएको छ उहाँहरूसँग पनि हामीले केही कुराहरू लिनेछौँ राज्य मन्त्रीले सम्बोधन गर्दै हुनुहुन्छ विशेष गरेर यही स्थानीय बरोका सांसद पनि हुनुहुन्छ र गोर्खाजका विषयमा उहाँलाई अझ बढी ज्ञान छ हामी एकैछिन यहाँका राज्य मन्त्रीले के भन्नुहुन्छ त्यसतर्फ तपाईँलाई सुनाउँछु statue, and I would like to extend my deepest gratitude to the chairman of the Greater Rushmore Nepali community, Mr. Ramnam Rai, Captain Gary Gale and Major Kim Gaushan of the Gurkha Memorial Project and their entire team, and all of those donors and supporters who have so generously made this statue possible. I thank you all. I am particularly honoured because the statue before us today is indeed a beautiful work of art with a deep and resonant message about the values we all of us hold dear. Courage, comradeship, compassion, bravery in the face of danger, and the indomitable fighting spirit of the Gurkhas. These military values, which embody the Gurkha fighting spirit, match the historic role Aldershot plays in our nation's military heritage as the home of the British Army, and for 50 years home to the magnificent brotherhood of the Parachute Regiment and Airborne Forces, powerfully evoked by the majestic figure of the airborne soldier who is watching over us as I speak, and is also the product of the marvellous artistic hand of Amy Goodman. We are rightly proud of our military heritage and the values of this statue. Furthermore, we should be very proud of the way this statue symbolises particularly the comradeship forged in war between a Gurkha and a British soldier. Blood brothers, defiant in the face of the enemy, ferociously brave, but also one dependent upon the other, showing the act of mercy, the act of rescue, as the highest form of gallantry, worthy rightly of the Victoria Cross. And this also points the way towards what started as a military comradeship 200 years ago between the British military and the Gurkhas, has matured and developed into an affinity, a mutual respect and cooperation, demonstrated by the highly successful integration of our Nepali brothers and sisters into Aldershot and the Rushmore community and the wider UK community, not just as former military comrades in arms, but as friends and fellow members of a vibrant civic community. And I echo that same sentiment when I say Ma achante khushichu ki Rushmore samudayama Nepali haroko sapal integration baikucha Jun Kadapi Todine China, Jun Kadapi Todine China. Ma Hamro Samudayama Nepali Haroko, Sandar Yogdan Raheko Kura, Sahasra Swikad Gardarchu, Ra, Bitri, Hridaya Deki, Danyabad Dina Chahanchu. Ma Kiwal Nepali Haroko, Sahasik Saina Sewa Machanabai, Nagarik Sewako Lagi Pani Danibad Dinshu. Rayu Alaukik Pratima, Yasaiko Pratiko, Jai Nepal, Jai UK, Namaskar.
गरर र ताली पड्किएको छ आज यो प्रिन्सेस हलमा को प्राङ्गणमा। समारोहलाई सम्बोधन गर्दै बेलायती रक्षा राज्य मन्त्री एवं यही क्षेत्रका सांसद लियो डोर्सेसीले नेपालीमा पनि सम्बोधन गर्नुभएको छ। आइ एम भेरी ह्याप्पी लगायतका धेरै कुराहरू गरेर जानुभएको दृश्य देखाएका छौँ। अब फेरि पनि तपाईँ हामीसँगै रहनुहोला अर्का वक्ताको रूपमा आउनु भएको छ। गोर्खा मेमोरियल प्रोजेक्ट को यो विशेष आजको सालिक अनावरण कार्यक्रमको opportunity to say a few words. Firstly, on the nature of the statue itself and what it represents. Beyond the magnificence of the art, the act of a Gurkha soldier saving the life of a British soldier at the time of direst need is a magnificent reflection of the very close relationship between Gurkha soldiers and British soldiers for over 200 years. That most of us in this audience will have seen firsthand. Brigadier General. It is a very emotionally charged statue and a wonderful tribute to a very close relationship. I would also just acknowledge the act of a Gurkha soldier putting his life at risk for a British soldier he had not met until that time of greatest need, which talks about the very deep well of emotion and service that we see every day from our Gurkha soldiers. I'm very proud to be in an army that continues to nurture that relationship. I smile with the warmest of hearts when I see young Gurkha soldiers straight from Nepal starting a 36-week training program in Catterick, and the pride on their faces as they pass out from there and move forward into the infantry, the engineers, the signals, all the logistics, all the staff and personnel support branch is something that you should all see at least once in your life. Tremendous pride. I'm very grateful for the continued service of our Nepali soldiers. Thank you. दर्शकवृन्द गडर र ताली फेरि पड्किएको छ। आम गोर्खा सैनिकका लागि भर्खरै तालिम गर्दै गरेका लागि पनि एउटा सन्देश दिँदै उहाँले यहाँबाट आफ्ना शब्दहरू राखेर अगाडि बढ्नु भएको छ। फेरि कार्यक्रम सञ्चालक। Now our Naumati Baja will play the music. They will go around the memorial statue once and lead all guests and donors to our next venue, which is the Empire Hall, which is just a few walks away. Thank you. अब यो अफिसियली कार्यक्रम सकिएसँगै अब गुलमेली प्रथम नौमती बाजाले यो कार्यक्रमलाई गन्तव्यतर्फ अथवा ग्रेटर रसुल नेपाली कम्युनिटीको यो ब्यानर अगाडि बढाएर नौमती बाजा फेरि प्रिन्सेस हलको यो ग्राउन्डमा घन्किएको छ। नेपालीहरूले विश्वबाट अहिले हेरिरहनु भएको यो दृश्यले झल्काउँछ कि प्रवासमा बस्ने नेपालीहरू पनि आफ्नो देश र आफ्नो सङ्घ संस्था मार्फत विश्वमा आफूलाई चिनाउन चाहन्छन् भन्ने एउटा यो सन्देश हामीले तपाईलाई प्रस्तुत गरिरहेका छौँ। एकातर्फ यहाँको स्थानीय भनौँ गोर्खा सैनिकको ब्यान्ड छ भने अर्कोतर्फ नेपालीहरूको पञ्चे बाजा गुलमेली पञ्चे बाजा बजिरहेको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द तपाईलाई प्रस्तुत यो लाइभ प्रसारण गरिरहेको दृश्य हेर्नका लागि
दृश्यमा देखिरहनु भएको छ। गैरावसे नेपाली संघ एनआरएनए युके का अध्यक्ष प्रेमघा मगरले फुल लिएर अगाडि दिदी बहिनीहरूको यो पञ्चे बाजा सहित अगाडि बढिरहनु भएको दृश्य हामीले देखाइरहेका छौँ। बाजा अगाडि बढिरहेको छ भने अर्कोतर्फ तपाईँ यो अबको कार्यक्रम भने यहाँबाट अगाडि बढ्दै गरेको दृश्यलाई हामी देखाउँछौँ। यो परिक्रमा गर्ने कार्यक्रम देखाउँछौँ, यहीँबाट देखाउनु होला। गैरावसे नेपाली संघका अध्यक्ष प्रेमघा मगरले अहिले फुल चढाउनु भएको छ। प्रकाश जी दर्शकवृन्द, हामी बेलायतमा रहे पनि हाम्रो परम्परा संस्कृतिलाई यसरी बचाइरहेका छौँ। यही दृश्यका लागि हामी यहाँ आइपुगेका छौँ। दर्शकवृन्द, यति बेला हामी यो यहाँ देखाइरहेका छौँ। विभिन्न व्यक्तिहरू अब यो बाजाको पछि अघि बढ्दै हुनुहुन्छ। मैले यो स्ट्याचुलाई जसले निर्माण गर्नुभयो उहाँसँग केही कुराहरू गर्न चाहन्छु। हेलो, हाई। Can you just give me an introduction to my viewers, please? Yes, hi, I'm Amy Goodman, the sculptor who's had the absolute honour of sculpting this piece. यो मूर्ति तपाईले बनाउनु भयो। Yeah. You've made this statue, don't you? Yes. What do you like to say to all our viewers, followers, or all Gorkhas, or any other people? Thank you very much for giving me the absolute honour of sculpting this piece, which shows the special relationship between the Gurkhas and the British Army and community, and the bravery. Yes. So I just tried to capture all of this in a statue. So very, very special, and an amazing day. This is incredible. Amy, thank you so much for your time, and you made very good for the Gorkhas and all Nepalis. We're proud of you. No, thank you. Thank you so much for your time. Thank you. Oh, thank you. Yes, very overwhelming. What about the moment, the unveiling ceremony? How do you feel it? Well, it went very smoothly for a start, I thought, and it was lovely, the reveal, and I think the response has been very positive. So as a sculptor, I want to do the best job I can to capture this very special historical moment, and so to be sculpting the first Gurkha VC, Kulbir Bappa, is incredibly special. And for me, I wanted to have the iconic kukri very clearly visible with the bayonet on the left hip. So of course it's getting the important symbolism in there as well as that bravery. उहाँ हुनुहुन्थ्यो एमी गुडम्यान। उहाँले जुन स्ट्याचु आफूले आफ्नो जुन हातले बनाउनु भयो त्यसको लागि नेपालीहरूको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी यहाँ केही व्यक्तिहरूसँग केही कुराहरू गर्न चाहन्छौँ। विशेष गरेर विभिन्न तहका व्यक्तिहरू अहिले मैले दृश्यमा देखिरहेको छु।
उहाँहरूका केही तस्बिरहरू पनि हामी लिन सक्छौँ। यहाँ धेरै मानिसहरू धेरै छन्। कृपया गरी तपाईँहरू छिटो छिटो हिँडिदिनु होला। धन्यवाद। नमस्ते दाइ। नमस्कार तिज दाजु। एउटा फोटो खिचिदिउँ न। भिडभाड छ। कृपया गरी छिटो हिँड्दिनु होला। कृपया गरी अब हामी यहाँ प्रकाशजी केही जोसँग सम्बन्धित केही व्यक्तिहरूसँग केही कुराकानी गर्नेछौँ। हजुर ओ नमस्कार सर आरामै हुन्छ मलाई मैले एकैछिन मूर्तिको वरिपरि जसरी तस्बिर लिइरहनु भएको छ उहाँहरूको तस्बिर देखाइरहेको छु। थोरै अगाडि शालिगको अगाडि हुनुहुन्छ प्रकाशजी। माया केसी डङ्गोलजी तपाईँ यो प्रोजेक्टसँग धेरै नजिक रहेर काम गर्नुभयो। 1 मिनटमा के भन्नुहुन्छ आम यो गोर्खाली आज यो उपस्थित समारोह र यो शालिग अनुवरण गरिसकेसँगै? म 1-2 शब्द भन्न चाहन्छु। हाम्रो चाहिँ यतिसम्म हाम्रो शालिग खोलेको छ होइन, यति धेरै मान्छे भेला भएछ, खुसी लागिरहेछ। कति धेरै मान्छेहरूले कन्ट्रिब्युसन दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले भन्नाले हाम्रो गोर्खा मेमोरियल प्रोजेक्ट टिम ग्रेटर रश्मि नेपाली कम्युनिटीबाट जति हामी भएर काम गरिराख्नु भएको थियो, हजुरहरूलाई सायद खुसी पनि लाग्न सक्नुहुन्छ कि तपाईँहरू प्लिज आउनुहोस् होइन। तपाईँले डोनेसन भिजिट होइन। स्ट्याच्यु चाहिँ एउटा हिस्टोरिक होइन, ब्रिटिस र नेपालको चाहिँ युनाइटेड फ्रन्टको एउटा हिस्टोरिक मेमोरियल हो। त्यसमा आएर हेरिदिनु होला, अरूहरूलाई पनि भन्नु होला। हजुरले चाहिँ यो स्ट्याच्यु भनेको एकजना मान्छे होइन, हामी सबै नेपालीहरूको इङ्ग्लिस ब्रिटिसहरूको चाहिँ एउटा मुटुमा बस्ने एउटा चाहिँ एउटा चिनो हो। तपाईँहरूले प्लिज आइदिनु होला, हेर्नु होला। अनि थ्याङ्क यू सो मच है। थ्याङ्क यू हजुर, थ्याङ्क यू सो मच। उहाँ यो कार्यक्रमसँग एकदम नजिक रहेर आज यो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको कारणले हामीले केही कुराहरू सोध्यौँ। अब हामी यहाँनिर रुद्र थापाजीलाई पनि मैले नमस्कार भन्न चाहन्छु। हजुर मलाई समात्न दिनु भएको, हजुरले फोटो तस्बिर खिच्दा पनि हुन्छ यसो साथीहरूलाई भनेर म थोरै लाइभ प्रसारण गरिरहेको कारणले केही तस्बिरहरू लिनका लागि अनि रुद्र सरलाई भन्दै गरेको अवस्था हो। ठिक छ चापेर बसेको कृपया गरी फोटो खिचेपछि हिँड्दै गर्नु होला। कृपया गरी फोटो खिचेपछि अगाडि बढ्दै गर्नु होला। यहाँ मानिसहरू धेरै छन्, फोटो खिच्ने मौका पछि पनि पाउँछ। यो मूर्ति कसैले उचालेर लाँदैन, फिकर नगर्नुहोस्। प्रवेश सर हामी प्रत्यक्ष लाइभमा छौँ, 600 जना साथीहरूले हेरेर हुनुहुन्छ। तपाईँ यो गाविसको एउटा वडामा प्रतिनिधि पनि हुनुहुन्छ। हजुर अब यो गोर्खालीहरूको यो शालिग स्थापना भयो, के भन्नुहुन्छ एज अ काउन्सिलर? यो त इन्डियाको लागि ब्रिटिस को लागि गोर्खा सोल्जर्स र ब्रिटिस सोल्जर्सको लागि यो असाध्यै एउटा चाहिँ प्राउड मोमेन्ट हो। यो एकदम हिस्टोरिक हो, यो सधैँभरि रहिरहने छ। यसले चाहिँ नेपाली र गोर्खाज र ब्रिटिस को बिचमा, नेपाली र युकेको बिचको घनिष्ठ सम्बन्ध कति गहिरो छ भन्ने कुरा देखाउँछ। यति राम्रो कार्यक्रम भएको छ, एकदमै गौरवशील भएको छु। एकदमै गौरवशील को महत्त्वपूर्ण अवस्था छ अहिले।
हस् प्रवेशजी हामी सबैसँग छोटो छोटो केही कुराकानी गर्नेछौँ थ्याङ्क यू सो मच तपाईँलाई यही ठाउँमा मेयर भएर फेरि हामीले अर्को अन्तर्वार्ता लिन पाऊँ थ्याङ्क यू भेरी मच दर्शकवृन्द हामी विभिन्न यहाँ व्यक्तिहरूसँग केही कुराहरू गर्नका लागि यो स्थल आइपुगेका छौँ बिहानैदेखि नै यहाँ तपाईँलाई यहाँको गतिविधिबारे हामीले देखाइरहेका छौँ सर म तपाईँलाई 1 मिनट समय लिन्छु हाम्रा आम दर्शक श्रोताहरूलाई आज यो शालिग स्थापना भएसँगै तपाईँ दिनरात लागेर यो शालिगलाई आज यहाँ ठडाएरै छाड्नुभयो परिचय सहित आफ्नो यो केही कुराहरू बताइदिनुहोस् हस् थ्याङ्क यू भेरी मच सिभिजी म मेजर गौचन चिफ कोअर्डिनेटर यो उसको लागि प्रोजेक्टको लागि अनि तपाईँ नै आउनुभएको थियो 2 फेब्रुअरी 2020 मा प्रेस कन्फरेन्समा भेरी गुड टु सी यु फर्स्ट हैन थ्याङ्क यू सर म मात्र छैन I've got 17 more team members. It's a combined effort. I was only there to steer people around. Otherwise, all 18 जना मान्छे सबै एकदमै मेहनती सबैले आफ्नो रेस्पोन्सिबिलिटी 100% क्यारिड आउट गरेको भएर आज हामी यो स्थितिमा छौँ अदरवाइज यो नेपाली समाजमा काम गरिरहँदै गर्दा कसैले खुट्टा तान्ने बन्न नदिने बनाउने नबनाउने धेरै धुरमुर भइरहन्थ्यो तर तपाईँहरू सफल हुनुभयो यसले कस्तो सन्देश जान्छ अहिले I'm sure यसले चाहिँ अब पोजिटिभ सन्देश जान्छ तर हामीले के गर्यो भने चाहिँ we completely avoided political system, we completely avoided जातभात. This one symbolizes as a Nepali Gorkhali. That is all we knew, हैन त्यो भएर मात्रै हामीलाई चाहिँ ब्याकग्राउन्डमा कुरा गर्नु भएला तर हामीलाई कसैले पनि त्यस्तो कुराहरू केही गर्नु भएन it went straight on to हाम्रो प्रोजेक्टमा भयो सबै कुरा सब अब यो जुन जसले तपाईको प्रोजेक्टलाई साथ दिएर यो आज हामी शालिग स्थापना गर्न सफल भयौं सहयोग दिने सबै संस्थाका लागि के भन्नुहुन्छ हृदयदेखि धन्यवाद भन्न चाहन्छु सबैजनालाई डोनर्सहरू मात्र नभएर प्रयास उहाँहरूको साथ उहाँहरूले साथ नदिएको भए त यो हुने नै थिएन आज हैन उहाँहरूको साथले 100% साथले यो भएको त्यसको साथसाथै हामीलाई ह्युजली के अरे मद्दत चाहिँ HQ ब्रिगेड अफ गोर्खास गोर्खा म्युजियम उहाँहरूले पनि गर्नुभएको छ सबैले गर्नुभएको छ गर्दा डोनर्स वर द नम्बर 1 प्रायोरिटी दे वर द नम्बर 1 इम्पोर्टेन्ट पिपल थ्याङ्क यू सो मच सर थ्याङ्क यू सर समयको लागि र तपाईँले यो प्रोजेक्ट सफल बनाउनु भएकोमा हार्दिक बधाई छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू सर यहाँ पूर्व गोर्खा सैनिक पनि हुनुहुन्छ डेभिड गुरुङ सर शालिग स्थापना भयो धेरै वर्षपछि बडा गजब कस्तो लागिरहेछ अहिले बडा गजबको कुरा चाहिँ बल्ल चाहिँ गोर्खालीको बुद्धि आयो भने बुद्धि पछि आउँछ भन्ने कुरा चाहिँ यस्तो कुराहरू ठाउँ ठाउँमा हुन्छ भने के को अल्टरसेटमा सेन्ट्रल लन्डनमा के अरे हार्ट अफ लन्डनमा राख्यो भने झन् राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा हो त्यो त उता समाजमा काम गर्ने अगुवाहरूले राजनीति गरेर केही काम गर्न नदिने अथवा दिने राजनीति भयो यस्तो भयो उस्तो भयो भन्ने ले सफल हुन नसकेका धेरै प्रोजेक्टहरू बाँकी छन् नि यहाँ नारायणको यही एउटा स्कुल हाउस घर बन्न सकेन शालिग बन्यो बन्द रहेछ त यही हो कुरा त्यो भने चाहिँ सबै चाहिँ अर्काले गरेको कुरा आफूले गरेको मात्रै राम्रो अरूले गरेको नराम्रो नभनिकन जसले ल्याएको योजना भने त्यो योजना ठिक छ भने त्यसलाई चाहिँ फुलबट्टा भन्ने काम गर्यो भने राम्रो हुन्छ भन्दै अब चाहिँ यस्तै यही एक्जाम्पल हेर्नु होला यो सिधा लाउरेहरूको एक्जाम्पल हेरेर ठाउँ ठाउँमा चाहिँ बनाउने काम गर्न आग्रह गर्दै धन्यवाद लन्डन नेपाल न्युज लन्डन नेपाल न्युज कतिको हेर्नुहुन्छ अहिले 5-6 जनाले हेरिरहनु भएको छ के अरे लन्डन न्युज त के अरे हेरेन भने त मतलब खान नि पर्दैन भन्दै ल अलि मलाई भन्दा अरूलाई चाहिँ बोल्न दिनुस् भन्दै धन्यवाद थ्यांक यू भेरी मच डेभिड गुरुङ सरले राम्रो कुरा गरेर जानुभयो यो प्रोजेक्ट यदि सुरु गर्यो भने सम्पन्न गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि अब उहाँले हामीलाई जानकारी दिनुभयो अब हामी एकजना सर्वसाधारणसँग लिन्छौँ प्रकाशजी हजुर ज्ञाम गुरुङजी हुनुहुन्छ ज्ञाम सर हजुर नमस्कार लन्डन नेपाल न्युज अहिले प्रत्यक्ष हेरिरहनुभएका तमाम विश्वभरिका आदरणीय दर्शकवृन्दहरूमा प्रिन्स गार्डनबाट मेरो नमस्कार र यसरी बोली मौका दिनुभएकोमा म्यानेजिङ डाइरेक्टर शिव भण्डारी मेरो आदरणीय मित्रज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु हामी शालिगको ठ्याक्कै अहिले यो समारोहको छेउमै छौँ हुँदो रहेछ त गर्यो भने यो कुरो चाहिँ तर एनआरएनको हाउस प्रोजेक्ट हाउस बनेन त नेपालीहरूले गर्न सकेन नि त ध्रुव सत्य कुरा हो आँट्यो भने सबै कुरा हुन्छ म आफै बस्ने फोक्सनमा पनि हामीले चाहिँ फर्स्ट लन्डन पछिको सेकेन्ड भनौँ त्यसलाई फर्स्ट नभनौँ लन्डनको चाहिँ जुन ट्राफल स्क्वायरमा हाम्रो गोर्खा स्ट्याच्यु छ त्यसपछिको सेकेन्ड गोर्खा स्ट्याच्यु हामीले फोक्सनमा राख्न सफल भयौँ त्यसको कन्सेप्ट चाहिँ अफगानिस्तानको चाहिँ अहिलेको रिसेन्टली घटेको घटनाको लागि थियो भने यो चाहिँ हाम्रो फर्स्ट भिसीको जुन
शालिग अहिले प्रिन्स गार्डनमा चाहिँ हामी देखिरहेका छौँ र यो ध्रुव सत्य हो हामी सबैमा युनिटी सोलिडारिटी र एकता हुनुपर्छ र त्यही कुरो जुन प्रश्न यहाँले चाहिँ एनआरएन हाउसको उठाउनु भयो र अवश्य पनि आगामी आउने नेतृत्वहरूले यो कुरोलाई पूर्ण गर्नेछन् हिजोका दिनका जुन पूर्व प्याटर्न काउन्सिलरहरू हुनुहुन्छ उहाँले जुन राख्नुभएको प्रस्ताव छ नि त्यो प्रस्तावलाई चाहिँ हामी साकार पार्ने अब आउने भावी सन्ततिको हो त्यो अवश्य पनि एक दिन पुरा हुनेछ त्यो सपना चाहिँ पुरा सपनामै रहिरहोस् होइन नो त्यो चाहिँ विपनामा चाहिँ परिणत होस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु विपना दिउँसोमा देख्नुपर्छ त्यो सपना कि रातिमा त्यो चाहिँ अवश्य पनि पुरा हुन्छ जसरी चाहिँ सायद यो पताएको थिएन होला आज चाहिँ सम्मानित भिसी कुलबहादुर थापाजीको चाहिँ होइन फर्स्ट भिसी पनि हुनुहुन्छ उहाँ 13वटा भिसीहरूमा उहाँको शालिग प्रिन्स गार्डन जस्तो यस्तो ठाउँमा जस्तो फोक्सनमा रहेको गोर्खा स्ट्याच्यु फोक्सटनको त्यस्तो हट गार्डनमा अनि लन्डनको ट्राफल स्क्वायर जस्तोमा गोर्खा स्ट्याच्यु कसले हुन्छ भन्ने कल्पना गरेका थियौँ हामीले त्यो हिजो लन्डनको चाहिँ गोर्खा स्ट्याच्यु हङकङमा बनाउने भनेर चाहिँ प्रत्येक गोर्खा सिपाहीले चाहिँ कन्ट्रिब्युसन गरेको पैसा थियो तर हङकङ रिसेन्टली 1997 पछि क्लोज गर्ने भएको हुनाले हामीले चाहिँ हङकङमा नराखौँ बरु त्यसले लएर बेलायतमा राखौँ र ट्राफल स्क्वायर जस्तोमा पाउनु हामी सबै गोर्खालीहरूको चाहिँ भाग्यको कुरा हो यो सबै हामी गोर्खाली मात्र नभएर सम्पूर्ण नेपालीहरू सम्पूर्ण चाहिँ बेलायतवासीहरू र सम्पूर्ण ब्रिटिसहरूले पनि यसमा चाहिँ गर्व गर्नुपर्छ र थ्याङ्क यू भेरी मच यसरी 2 शब्द राख्ने मौका दिनुभयो लन्डन नेपाल न्युज हेरिरहनुभएका तमाम विश्वभरिका आदरणीय दर्शकहरूमा म फेरि धन्यवाद दिन चाहन्छु र आदरणीय मित्र शिव भण्डारी र प्रकाश भाइलाई पनि म धन्यवाद दिन चाहन्छु र यसैमा मेरो आदरणीय दाजु डेभिड गुरुङ प्रमुख सल्लाहकार लन्डन नेपाल न्युजको हुनुहुन्छ उहाँलाई पनि म चाहिँ अभिवादन गर्न चाहन्छु र सल्युट टु अल दोज हु कमिट फर दिस स्ट्याच्यु तिनीहरूको लागि पनि म सल्युट गर्न चाहन्छु र प्राउड गर्न चाहन्छु रसमुर बडो नेप्लिज कमिटीलाई थ्याङ्क यू भेरी मच थ्याङ्क यू ग्याम गुरुङ हुनुहुन्थ्यो यो अब हामी यहाँ स्थानीय अनुभवी केही व्यक्तिहरूसँग हामीले केही कुराहरू गर्न चाहन्छौँ यहाँ हामीले केही व्यक्तिहरूसँग केही कुराहरू गर्ने तयारी गरिरहेका छौँ यहाँ दर्शकवृन्द यो शालिगमा अहिले पनि आमाहरू पनि आफ्नो झन्डा र आफ्नो फोटो तस्बिर खिचाउनलाई पसिनु भएको छ दृश्यमा यो फोटो कहाँ खिचेर कता हाल्ने हो दिदी यो फेसबुकमा फेसबुकमा हाल्ने रमाइलो छ नि हैन नेपालमा छोराछोरीले हेर्न त्यो म खिच्न सक्छु दिदी तर यहाँ एकैछिन म लाइभ ब्रोडकास्ट गरिरहेको छु त्यसकारण एकछिन तस्बिर म खिच्न अलिकति व्यस्त रहेकोले गाह्रो भएको छ म शेरबहादुर सुनारजीसँग केही कुराहरू गर्नका लागि यहाँ तयारी गरिरहेको थिएँ तर शेर सर यहाँ शालिगको अगाडि शेर सरलाई मैले बोलाइसकेको छु शेरजी आज यो तपाईँकै गाउँमा तपाईँकै ठाउँमा शालिग स्थापना भयो तपाईँ पनि पूर्व गोर्खा सैनिक हुँदो रहेछ त काम त अवश्य हुन्छ सुरुवात गर्नु पर्यो भगवान्ले तताकमा पुर्याउँछु भन्नुहुन्छ त्यसले गर्दाखेरिमा हामीले जुन सुरुवात गरियो त्यो एकदम सफल भएको छ आज एकदम खुसीको दिन पनि छ हामी सब अब यो जुन जसले यसमा साथ दिनुभयोस् विभिन्न सङ्घ संस्थाबाट सहयोग चन्दा स्वरूप आएको छ उहाँहरूलाई विशेष गरेर अब तपाईँ एक प्रोजेक्टको कार्य समितिमा हुनुहुन्छ के भन्नुहुन्छ सबैलाई म एज अ कोअर्डिनेटरको नाताले म जति पनि डोनर्सहरू हुनुहुन्छ आदरणीय डोनर्सहरू म उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु उहाँहरू हुनुहुन्थ्यो र आज हामी यो स्टेजमा आइपुगेका छौँ र पुनः एकपटक उहाँहरूलाई एकदमै शिर नुहाएर आभार धन्यवाद दिन चाहन्छु अब गैर-आवासीय नेपाली सङ्घको तपाईँ प्याट्रोन पनि हुनुभएको छ भर्खरै मात्रै चिफ प्याट्रोन आम गोर्खालीहरू र गैर-आवासीय नेपालीहरूले अहिले विश्वबाट हेरिरहनु भएको छ के सन्देश जाओस् तपाईँको तर्फबाट आज हामीले जुन एउटा नेपालीको शान यो बेलायतमा पहिलो भिसीको स्ट्याच्यु राख्न सफल भएका छौँ र म सम्पूर्ण हामी जो पनि गोर्खाली भए पनि नेपाली भए पनि हामी आखिरीमा अन्ततः नेपाली नै हौँ
त्यसले गर्दाखेरि म आजको यस सफल दिनलाई सम्पूर्ण आदरणीय बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि हाम्रो 13वटा भिसीहरू हुनुहुन्छ र फर्स्ट भिसीको मात्रै आज हामीले उद्घाटन गर्न सफल भएका छौँ र अरू 12वटा भिसीको पनि मेन ठाउँहरूमा 12वटा भिसीको पनि स्ट्याच्यु बन्छ भन्ने म अनुरोध गर्न अथवा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो बनाउनु पर्छ किनभने हाम्रा सन्ततिको लागि जहाँ हाम्रा सन्ततिहरू हुनुहुन्छ उहाँहरूको लागि भोलिको दिनको लागि तपाईँहरू कहाँबाट आउनुभयो को हो भन्दाखेरिमा त्यति बेला हामीले यही स्ट्याच्युलाई देखाएर हामी त्यो देशबाट आएका छौँ जसले यो देशको लागि लडेको छ भनेर त्यो सन्देश जाओस्। त्यसले गर्दा म सम्पूर्ण बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि अरू 12वटा भिसीको पनि हामीले यसरी नै आजको जस्तै अनावरण गर्न सफल हौँ भन्न चाहन्छु। हुन्छ शेरजी, थ्याङ्क यू सो मच समयको लागि। शिवजी अनि प्रकाशजी धन्यवाद तपाईँको एकदम फेमस नेपालमा। दर्शकवृन्द, अब अहिले यो स्थलमा हामीलाई थोरै बाटो दिन अनुरोध गर्दछु। मैले देखिरहेको छु गोर्खाली सेनामा काम गरेका सैनिकको समान पेन्सन लगायतका हक अधिकार चाहिन्छ भनेर आवाज उठाउने र अनासन बसेर आम गोर्खालीलाई एउटा सन्देश दिने गोर्खाली आज वीर गोर्खाली ज्ञानराज राईको लागि एकपल्ट ताली पड्काइदिनुहोस् तपाईँहरूले। ज्ञानराज राईजी आज यो शालिगमा आइपुग्नु भएको छ। लगायत धन गुरुङजी हुनुहुन्छ, पुष्पा घलेजी हुनुहुन्छ, तीनैजना 13 दिनसम्म भोकै बसेर आज यी गोर्खालीको शालिग मुनि उहाँका साथ सहपाठी र सहयोगीका साथमा उभिनु भएको छ। ज्ञान सर, कस्तो दिन आज? एउटा खुसीको दिन पनि छ, अर्कोतर्फ समान पेन्सन लगायतका अधिकारका समस्या समाधान हुने होइनन् त्यस विषयमा भने चिन्ताको विषय छ। हुनुपर्छ कुनै पनि हालतमा। हजुर, आज त्यो भन्दा ठुलो कुरा यो गर्वको दिन हो, ऐतिहासिक दिन हो। त्यसले गर्दा हामी एकदमै गर्व र खुसी छौँ। यो अब शालिग स्थापना हुँदै गर्दा आम दर्शक श्रोता र गोर्खाजहरूका लागि तपाईँको तर्फबाट के सन्देश जान्छ? सबैलाई शुभकामना तथा बधाई। थ्याङ्क यू भेरी मच। तपाईँले यो कार्यक्रमको म प्रत्यक्ष प्रसारण देखाउनु छु, हेर्दै गर्नुहोस् र तपाईँहरूको यो कार्यक्रम अगाडि बढाउनुहोस्। तपाईँ यता आउनुहोस्। यस, अब यो गोर्खा सत्याग्रहसँग सम्बन्धित विभिन्न दाजुभाइ दिदीबहिनीहरूको एउटा सामूहिक तस्विर, शालिगको मुनि सामूहिक तस्विर लिने कार्यक्रम हामीले कभर गरिरहेका छौँ। यति बेला हामीलाई 700 जना साथीहरूले प्रत्यक्ष लन्डन न्युज हेरिरहनु भएको छ। तपाईँ पनि चाहनुहुन्छ भने हाम्रो पेजलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र संसारभरि पुर्याइदिनु होला भन्न चाहन्छौँ। Right, you take a photo of me. You take one for me. You take a photo for me. You take one. दर्शकवृन्द, शालिग अहिले सबैलाई दर्शनका लागि एक खालको सौभाग्य मिलेको छ। सकिन्छ। हजुर नमस्कार। यहाँ मैले यो एउटा तस्विर लिन सक्छु कि थोरै? हजुर ल, पुष्पाजीको थोरै सर मलाई थोरैबाट छ। एकैछिन यता फर्केर हेर्नु, नमस्ते गरेर। दिदी मलाई पनि हेर्नुहोस् यसो छड्के आँखाले। हो ल, फोटोमा हेर्नुहोस् अहिले शालिगको अझै के भन्नुभएको? जय गोर्खा भने किनकि आज एउटा यो गोर्खालीहरूको लागि ऐतिहासिक दिन परेको छ। किनकि यो 207 वर्षदेखि हामी यो देशलाई हामी रक्षा गरेको छ, हाम्रो पुर्खाहरूले रक्षा गरेर आएको छ। आज एउटा नेपालीको लागि, एउटा गोर्खालीको लागि महत्त्वपूर्ण दिन भएको छ। लन्डन नेपाल न्युज.com लाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनकि यो समाचार क्याप्चर गरेर तपाईँहरूले संसारबाट हेरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू मार्फत पुर्याउनु भएको छ। गोर्खा सत्याग्रह सङ्घर्ष समितिको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र अब हामीले जुन आन्दोलन छेडेका छौँ त्यो आन्दोलन हामीले सफल पारेर छोड्छौँ भन्ने हामी निचोडमा पुगेका छौँ। अहिलेलाई यति भन्न चाहे। धन्यवाद छ शिवजी। हुन्छ, हामी फेरि पनि कुराकानी गर्छौँ। त्यहाँ
ठाउँ अलिकति सबैलाई दिनुपर्ने अवस्था भएकोले तस्बिरका लागि अगाडि बढिरहनु भएको कारणले पनि मैले यो अलि छुट्याएको हुँ। अहिले हामीले दृश्यमा देखाइरहेका छौँ जो गोर्खाजका लागि बहादुरका पनि बहादुरी प्राप्त गर्नुहुने ज्ञानराज राई, पुष्पा राणा घले र धन गुरुङ, विष्णु गुरुङ लगायत तपाईँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ हाम्रो फ्रेममा। उहाँहरू नै हो यो गोर्खाजका लागि समान पेन्सन लगायत अधिकार चाहिन्छ भनेर आफ्नो ज्यान दिन बेलायतको प्रधानमन्त्री कार्यालय अगाडि भोकै बस्नु भएको थियो। धेरैका आँखामा आँसु आएका थिए यी गोर्खालीहरूले ज्यान त आहुति गर्ने होइनन् भनेर। तर सरकार बीचको केही समझदारीले अहिले उहाँहरू पर्खिरहनु भएको छ। अब हेरौँ कस्तो हुन्छ। आज हामी अर्कै सन्दर्भमा छौँ तर पनि हाम्रा यी महान व्यक्तिहरूको कुराहरू हामी गर्न चाहन्छौँ। दर्शकवृन्द, अहिले परिक्रमा गरिरहनु भएको छ विष्णु गुरुङ, धन गुरुङ, पुष्पा राणा घले ज्यू र नमस्कार र हामी यो परिक्रमा पछि फेरि पुनः केही कुराहरू सोध्ने नै छौँ। आज यो शालिग स्थापना भएको पहिलो दिनलाई विशेष महत्त्वका साथ हामीले यहाँबाट प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। हाम्रो क्यामेरा धेरै ठाउँबाट हामीलाई क्याप्चर गरिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ लन्डन नेपाल न्युज। प्रकाश पुष्पा राणा घलेज्यूलाई देख्दा आँखाबाट आँसु आउँछ। आरामै हुनुहुन्छ? शालिगको अगाडि छौँ आज। इतिहास त कायम भएकै हो तर तपाईँहरूका मनका खुसीहरू सायद सबैसँग सेयर गर्न अझै सक्नुहुन्न होला। के भन्नुहुन्छ आम दर्शकलाई? धन्यवाद शिवजी। म शालिग अगाडि छु तर म अलि भावुक छु किनभने शालिग त बन्यो तर जिउँदा शालिगहरू अझै पनि अनसनमा छन्। किनभने ब्रिटिसले केवल नाम मात्रैको बहादुरका बहादुर बनायो तर बहादुरका बहादुरहरू अझै पनि पीडित छन्। उनीहरूले न्याय पाइरहेका छैनन्। म आज शालिगको अगाडि शालिगलाई साँची राखेर बोल्दछु र उहाँको आत्माले पनि हामीलाई आशीर्वाद दियोस् कि हामी अवश्य पनि यो 207 वर्षको जुन अन्याय छ, त्यो विभेद छ, त्यो चाहिँ अवश्य पुरा हुनेछ। तर आज एउटा कुरा मलाई यसमा पनि के एकदम पीडा भयो भने एउटा समूह गोर्खालीले पहिला यहाँ अनावरण गर्दैछ र अर्को समूह गोर्खाली हामीलाई निमन्त्रणा थिएन तर हामी बाहिर बसेर हेर्दै थियौँ। तर पनि सौभाग्यवश अहिले हामी यहाँ बसेर जुन उहाँलाई सम्मान गर्ने मौका पायौँ यसको लागि धन्यवाद। अनि यो शालिग बनाउने हातलाई पनि म सल्युट गर्न चाहन्छु र अब यो नाम मात्रैको बहादुरका बहादुर नभइकन साँच्चैकै बहादुर भएर बाँकी रहेका सम्पूर्ण बहादुरहरूले न्याय पाउनेछन् र यसको लागि हामी निरन्तर लागिरहनेछौँ र आशाका साथ चाहिँ म बिदा हुन्छु। हस्, धन्यवाद। हुन्छ पुष्पाजी, धेरै भावुक कुराहरू गर्नुभएको छ। पक्कै पनि यो आवाज सबैसँग पुगोस्, सबैको कानमा पुगोस् भन्न चाहन्छु। ज्ञानराज सर, मैले केही कुराहरू उहाँसँग केही सोधेँ। तपाईँको केही भनाइहरू अझै छन् भने भन्न सक्नुहुन्छ? उहाँहरूका
धनसरसँग के भन्न सक्नुहुन्छ? हजुर, उहाँले अघि नै निवेदन गरिसक्नुभयो। आज एउटा इतिहासमा गौरवपूर्ण दिन हो। एकदमै हामीले सम्मान गर्ने सौभाग्य पायौँ। त्यसले गर्दा हामी आफू पनि गौरवान्वित छौँ र उहाँहरूको अथवा हाम्रा पितृहरूको आशीर्वादले हाम्रो आन्दोलन सफल भएर सम्पूर्ण नेपाली गोर्खाली परिवारहरू खुसी हुनेछौँ भन्ने आशाका साथ उहाँलाई आज श्रद्धाञ्जली अर्पण गरेर अब हामी बिदा हुन गइरहेका छौँ। आज यही शालिगबाट एउटा भनिदिनुहोस्, आम दर्शकहरूको लागि एउटा इतिहास बन्न सक्छ। फेरि ज्ञानराज राई प्रधानमन्त्री कार्यालय अगाडि भोकै बस्न जानु पर्छ कि पर्दैन? मलाई विश्वास छ अब जानु पर्दैन होला। यदि जानु परेछ भने हामी पूर्ण तयार छौँ, तर ती कुराहरूलाई त्यति कल्पना अहिले नगरौँ। हामीले गर्नुपर्ने समाज र राष्ट्रको लागि योगदान गर्नुपर्ने एउटा सौभाग्य पायौँ, गऱ्यौँ र त्यसको प्रतिफल आउनै पर्छ। आएन भने देखा जाएगा। थ्याङ्क यू भेरी मच। धन सर, आरामै हुनुहुन्छ? आरामै छ। पल्टनको टोपी छोड्नु भएको छैन? छैन। पेन्सन बराबर हुन्छ कि हुँदैन? सर्वप्रथम त विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा म धन गुरुङको हार्दिक नमस्कार तथा अभिवादन। यहाँले प्रश्न फेरि दोहोऱ्याइदिनुहोस्। होइन, तपाईँहरूको खुसी कहिले छान्छ? आज यो शालिग मुनि बसेर एउटा शालिगको स्थापना हुँदै गर्दा तपाईँहरूका पनि केही दुःखका गुनासाहरू छन् त, तर त्यतातिर नगएर आफ्नो केही दुःखका केही कुराहरू भन्न सक्नुहुन्छ भन्न खोजेको मैले। आज दुःखको कुरा सुखको कुरा सुनाउनु भन्दा पनि हजुर एउटा महत्त्वपूर्ण दिनलाई हामीले मानेका छौँ। सम्पूर्ण गोर्खालीको तर्फबाट, यहाँका सम्पूर्ण भेटरन्सहरूको तर्फबाट, सम्पूर्ण मिडियाहरूको तर्फबाट हामीले यसलाई एउटा ऐतिहासिक दिन मानेका छौँ। किनकि हिजो हाम्रो पितृ पुर्खा गोर्खा भनेर चिनिने हामी नेपाली स्वाभिमानी नेपालीहरूले यो देशको लागि लडाइँ गरेर ज्यान दिएर खुन पसिना बगाएर यो देशलाई जोगाएको थियो। आज तिनै उहाँको स्मारक बनाएर यहाँ आज समुद्घाटन भएको दिन छ। यसलाई हामीले एउटा ऐतिहासिक रूपमा लिनुपर्छ। र अब म के भन्न चाहन्छु भने सम्पूर्ण गोर्खालीको तर्फबाट, सम्पूर्ण नेपाल र नेपालीको तर्फबाट हाम्रा पितृहरूले हामीलाई आशीर्वाद दिउन्। उहाँहरूको आशीर्वादले हाम्रो समस्या छिट्टो समाधान होस्। हामी पूर्ण आशा छौँ, आशा गर्छौँ त्रिपक्षीय डायलग गरेपछि यो समस्या अवश्य पनि समाधान हुन्छ। फेरि पनि फर्केर हामी 10 डाउनिङ स्ट्रिटमा आमरण अनसन गर्न नपरोस् भनेर पितृहरूले हामीलाई आशीर्वाद दिनुभएको छ। पितृहरूको आशीर्वादले यो समस्या समाधान हुन्छ भनेर हामी पूर्ण आशावादी छौँ। र त्यसले गर्दाखेरि म जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस आन्दोलनलाई यहाँसम्म पुर्याउनको लागि साथ सहयोग दिनुभयो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धनबहादुर गुरुङको व्यक्तिगत तर्फबाट, सत्याग्रह सङ्घर्ष समितिको तर्फबाट र सम्पूर्ण गोर्खाको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। आयो गोर्खाली, जय गोर्खा। दर्शकवृन्द, अब हामी एम्पायर हलतर्फ जान्छौँ। त्यहाँ केही कार्यक्रमहरू हामीले लिनुपर्ने छ। महत्त्वपूर्ण केही कुराहरू आज हामी यहाँ सत्याग्रह सङ्घर्षका भनौँ न यो दुःखमा आफूले आफ्ना समयहरू खर्चिनु भएका कारणले हामीले चाहिँ अगाडि बढाएका छौँ। एकैछिन पर्खिनुहोस् प्रकाशजी, त्यसकारण पनि बिएबिएफ रेडियोको प्रत्यक्ष प्रसारण सुन्ने सबै दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार हजुर, हामीलाई केही कुरा गरिदिनुहोस्। अवश्य हजुर, तपाईँहरू कहाँबाट आउनुभएको? सबैभन्दा हामी लन्डन नेपाल न्युजको प्रत्यक्ष लाइभमा छौँ। म पनि हेर्छु, तर मैले हजुरहरूलाई भेटेको थिएन, आज फर्स्ट टाइम हेरिरहेको छु। खुसी लाग्यो। रूपा राणाको आवाज गोर्खा बिएबिएफ रेडियो नसुन्ने कोही हुनुहुन्छ भने आज उहाँलाई प्रत्यक्ष फेस देखाउनका लागि हामी आएका छौँ। तपाईँको आवाज संसारभरिबाट सुनिरहनु भएको छ, धेरै गोर्खाजहरूले सुनिरहनु भएको छ। रूपाजी, के भन्नुहुन्छ आम दर्शकलाई? आज यो शालिग मुनि बसेर तपाईँले आफूले के अनुभव गर्नुभयो?
पक्कै पनि आजको यो जुन गोर्खा स्ट्याच्यु यो बेलायतको मुटु भनौँ अब अल्डोसटमा स्थापना हुनु नै हामी गोर्खालीहरू अथवा हामी नेपालीहरूको पहिचान हो र वास्तवमा हामी नेपालको अर्को नाम गोर्खा हो भन्दा पनि फरक पर्दैन र यसले पनि आज हामी नेपालीहरूलाई एकदमै अत्यन्त परिचित बनाएको छ र यो यहाँको सेरोफेरोमा बस्ने यहाँका लोकल दाजुभाइहरूलाई मात्रै नभएर इन्टरनेसनल रूपमा जो यहाँ भिजिट गर्नुहुन्छ उहाँहरूले यो गोर्खाको हिस्ट्रीको बारेमा बुझ्नुहुन्छ गोर्खाजको भ्याल्युजको बारेमा बुझ्नुहुन्छ र हामी यहाँ किन भन्ने प्रसङ्गमा यो एउटा प्रुफ पनि हो र एकदमै खुसी लागिरहेको छ आज विशाल मानिसहरूको साथमा भेटघाट भइरहेको छ फेरि मैले लन्डन नेपाल जुन हजुरहरूको यो प्रोग्राम मैले हेरिरहेको थिएँ तर आज हजुरहरूलाई प्रत्यक्ष देख्न पाउँदा खुसी पनि लाग्यो थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच रूपाजी हुनुहुन्थ्यो बिएबिएफ रेडियो सुन्दै हुनुहुन्छ भने कृपया उहाँलाई पनि हामीले देखाएका छौँ 700 जना साथीहरूले लाइभ हेरिरहनु भएको छ रूपाजी थ्याङ्क यू सो मच तपाईँको बनाएको लागि दर्शकवृन्द अब हामी शालिगको यो समारोहपछि यहाँ अफिसियली कार्यक्रम सकिएको छ र एकैछिन हामीले केही सर्वसाधारणहरूसँग दुईटा कुरा गर्न चाहन्छौँ त्यसपछि भने हामी अगाडि बढ्छौँ आमा तपाईँको नाम भनिदिनुहोस् न मेरो हजुर पसाङ शेर्पा हो नेपाल कहाँ हो तपाईँको घर रामेछाप हो अनि श्रीमान लाउरे हुनुहुन्थ्यो मेरो श्रीमानी सँगै हुनुहुन्छ सँगै हुन्छ कतिको दुःख भयो यो ब्रिटिस सेनामा काम गर्नु बहुत दुःख भयो नि हजुर कति वर्ष गरियो 9 वर्ष 9.5 वर्ष गरियो अनि अहिले अब पेन्सन पाइएको छ खुसी नै हुनुहुन्छ पेन्सन छैन र त यही बिखुसी छु हजुर अनि अनसन बस्नु भएको थियो त अस्ति उहाँहरू हुनु पर्यो भनेर पाउनु पर्यो भनेर अनसन चाहिँ बसेको छ अब पाउने हो कि होइन हजुर केही ठेगाना छैन हजुर शालिग बन्यो नि त खुसी हुनुभयो खुसी हो शालिग बनेको खुसी छ जाति भाइको शालिका बनाउँदाखेरि त बहुत खुसी गोर्खालीको खुसी शालिका कहाँ बस्नुहुन्छ यहाँ लन्डनमा अहिले हामी यहाँ नेपाल बस्न रमाइलो कि यहाँ रमाइलो त यहीँ रमाइलो खाना के गर्ने तपाईँलाई नेपाल उहाँलाई अलिक बडाबुढी मानिसहरूलाई त यो ठाउँमा त किन भने दबाई पानी नदिँदो रहेछ हजुर यहाँ नजिकका चाहिँ वडा अध्यक्षहरू सदस्यहरू नेपाली नै हुनुहुन्छ उहाँसँग सम्पर्क गर्नुहोस् है ल दर्शकवृन्द अब हामी अगाडि बढ्छौँ तपाईँको घर कहाँ हो My Nepalese name. No Nepali? My Indian. You from India? Yeah, I'm from Mauritius. हिंदी बोलते हो? Mauritius हाँ. कौन सा मॉरिशस? Yeah. आप क्यों आए आज इधर? मैं उधर रहती हूँ. अच्छा. इधर ही रहती हूँ. देख लिया ये नेपाल का शालिग बन गया इधर. ये तो बड़ा चीज बन गया. हाँ जी जी जी. आप खुश हो इधर? हाँ खुश है. मैं तो बहुत पहले से मेरी मम्मी को बिजनेस थी लंदन में तो मैं इधर यूनिवर्सिटी कॉलेज में थी तो मुझे काम मिली तो मैं इधर ही बस गई तो कब माँ भी चली गई कोई बहन लंदन में है. अच्छा ठीक है थैंक यू सो मच समय के लागि हम लोग अब उधर चाहते हैं आउनुहोस् प्रकाश जी एकैछिन म यो अझै पनि शालिगको छेउछाउबाटै प्रत्यक्ष देखाइरहेको दृश्य तपाईलाई कभर गरिरहेका छौं दर्शकवृन्द मेन ओपनिङ त यो हो के दर्शकवृन्द अब हामी कार्यक्रमलाई अन्तिम गर्नु अगाडि थोरै अगाडिको दृश्य देखाउनका लागि यो कार्यक्रम यहाँ सम्पन्न भएसँगै फेरि नजिकैको एम्पायर हलमा
यो कार्यक्रम भइरहेको छ। यो कार्यक्रमको अन्तिम कार्यक्रम हामीले देखाउँछौँ। तपाईँ हामीसँगै रहनुहोला भन्न चाहन्छु। टोप सर, तपाईँ यो प्रोजेक्टको कोषाध्यक्ष हो। टोप जी, अब कस्तो रह्यो, कति पैसा खर्च भयो भन्ने सबैले बुझ्न चाहनु भएको छ। नमस्ते अनि नेपाल के अरे लन्डन नेपाल न्युजहरू भएका सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार अनि धन्यवाद। हाम्रो शिव भण्डारीजी सम्पादक तथा हाम्रो गुल्मी जिल्ला समाजको निवर्तमान महासचिव पनि हुनुहुन्छ। हजुर, एकदम के भयो भने हामीले पैसा सुरुमा चाहिँ अलिकति साह्रै थोरै पैसा गराउने कार्यक्रम गरेका थियौँ। हजुर, झन्डै हजुर झन्डै हामीले चाहिँ इनिसियली 1,25,000 हामीले चाहिँ इस्टिमेट गरेका थियौँ अनि त्यो पैसा अनुसार चाहिँ सानो बनाउने किसिम गरेका थियौँ र पछि चाहिँ डोनरहरू चाहिँ एक्साइटेड भएर हामीले पनि दिन्छौँ भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ 140 जनाको चाहिँ त्यो प्लिन्समा चाहिँ स्ट्याचु मुनि चाहिँ लेख्ने भनेका थियौँ। तर त्यसमा पनि फेरि 50-10 जना फेरि थपिनु भयो गर्दाखेरि 150 को भयो। 150 गर्दा पनि फेरि 6 जना फेरि रिजर्भमा हुनुभयो। कसैले छोड्यो भने गर्छु भनेर फेरि होइन उहाँहरूलाई पनि यसो त्यो प्लिन्समा नाम लेखिन्छ भन्ने के अरे इन्ट्रेस्ट भएको कारणले गर्दा चाहिँ 156 जना चाहिँ हामीले चाहिँ को चाहिँ 1000 पाउन्ड ओभर दिने हामी चाहिँ त्यो पक्का प्लिन्समा लेखिदिएका छौँ। अनि जति पनि 10 पाउन्ड 20 पाउन्डदेखि माथि र 1000 मुनि दिनेको चाहिँ हामीले उसमा यो स्मारिका बुकमा हजुरले पनि देख्नुभयो जनरल बुकमा चाहिँ देखाएको छौँ। झन्डै हामीले 1,80,000 चाहिँ हामी चाहिँ खर्च चाहिँ उठाउन सक्सेस भयो। त्यसमा चाहिँ खर्चहरू झन्डै 70-80 हजार पाउन्ड चाहिँ हाम्रो यो प्लिन्सलाई मात्रै परेको छ। एफ जोनले मूर्तिलाई मात्रै अनि एफ जोनको छुट्टै छ गर्दाखेरि अब यसमा आजलाई खर्चहरू गर्न चाहिँ एकदम अझै समय लाग्छ गर्दाखेरि आजको फाइनल कार्यक्रम छ त्यहाँ। अब त्यसमा तपाईँ पनि त्यसमा सम्मिलित भइदिनु गएर आजको चाहिँ उहाँको गुलबेज थापाको सम्मानको स्वरूपमा यता चाहिँ कार्यक्रम सभ्यता भए तापनि उता गएर फेरि एउटा इनिसियल फर्मल कार्यक्रम चाहिँ सानो हुँदैछ। हजुरहरू पनि चाहिँ समय मिलाएर त्यहाँ गइदिएर हाम्रो कार्यक्रम चाहिँ एकदम चाहिँ बनाइदिनु होला भन्दै मेरो एउटा कोषाध्यक्ष नाताले अथवा गुल्मी जिल्लाको पनि नाताले म आफै पनि डोनर हो मेरो व्यक्तिगत पनि गर्दाखेरि म चाहिँ डबल ट्रिपल हेडेक थियो तर चाहिँ एकदम सक्सेस भएको चाहिँ आज म एकदम गौरव गर्छु किन म आफै गोर्खे पनि हो म आफै डोनर पनि हो प्राइभेट एउटा गुल्मी जिल्लाको पनि एउटा अध्यक्षको नाता गुल्मी जिल्ला पनि गरेका छौँ हामी यता नौमतीबाट पनि गरेका छौँ एउटा चाहिँ जेएमपीमा पढे एउटा कोषाध्यक्षको नाम काम गर्न पनि मौका पाइयो अनि सबैले साथ दिनुभयो सम्पूर्ण डोनरहरू श्रोताहरू जसले आजको आएर प्रत्यक्ष हेरेर देखेर सुनेर दिनुपर्छ एकदम उहाँलाई पनि धेरै धन्यवाद भन्दै मेरो छोटो यहीँ राख्छु। धन्यवाद शिवजी। हजुरहरू दुईजना पनि कृपया गरेर फेरि हाम्रो अम्पायरहरूमा गएर त्यहाँ हाम्रो हामी त्यतापट्टिको दृश्य देखाउँछौँ। हजुर है त थ्याङ्क यू। टोपजीसँग हामीले केही कुराकानी गऱ्यौँ। अब फेरि दर्शकहरू तपाईँलाई हामीले एम्पायर हलतर्फ लग्नेछौँ। अहिले यो कार्यक्रमलाई अगाडि के भइरहेछ भनेर यहाँ बोलाउनुहोस् न। कार्यक्रम सकियो कि उता यहाँ आउनु न फिटिङ गरेर यहाँ बोलाउनु न। This is live broadcasting. Yeah. हामी कुराकानी गर्दै एम्पायर हलसम्म पुग्छौँ। दर्शकवृन्द यति बेला सुनिल राणा सर हुनुहुन्छ। सुनिल सर, यो प्रोजेक्टका लागि तपाईँहरूले रात दिन सुत्नु भएन। यहाँ मैले टेन्ट उठाइरहेकोले म तपाईँलाई यता बोलाएको थिएँ खास, तपाईँले बुझ्नु भएन। हजुर, के भन्नुहुन्छ आम यो प्रोजेक्ट सफल पछि आज? हजुर, यो प्रोजेक्ट चाहिँ हामी कति जुन 23 तारिक 2019बाट सुरु भएको थियो यही प्रिन्सेस हलको एउटा बैठक कोठामा। त्यहाँनिर चाहिँ अब हामी 10-12 जना गरेर जम्मा भएर अब त्यति बेला फर्स्ट कन्सेप्ट निकाल्दाखेरि हामी सबैले चाहिँ यहाँ फर्स्ट भिसीलाई चाहिँ चुज गऱ्यौँ। त्यहाँदेखि अब यो पैसा उठाउने क्रममा त्यसले चाहिँ धेरै टाइम लियो भनौँ न। अनिखेरि अब हामी यो हुन त यो कोभिडको कारणले पनि
अलिकति ढिलासुस्ताइ त भएकै हो पछि फेरि जर्नल पनि निकाल्ने भन्नुभयो हाम्रो कमिटी मेम्बरहरूले अनि मैले चाहिँ विशेष गरेर यो आज जर्नल पनि विमोचन भएको छ यसलाई पनि म अनिखेरि हाम्रो क्याप्टेन विष्णु श्रेष्ठ काउन्सिलर जीव बेलबासे हामी सबैले मिलेर चाहिँ निकालेका थियौँ अब यो किताब निकाल्नलाई पनि अब मलाई झन्डै 2 दिन जति रिसर्च गरेर कन्सेप्ट निकाल्न चाहिँ अब झन्डै 2 दिन चाहिँ लागेकै हो तर अब पक्का यो किताबमा यसको परिश्रम चाहिँ झन्डै 5-6 महिना चाहिँ लागेकै हो अब सबै बटुल्नु पर्यो अनिखेरि त्यो मात्रै नभएर हामीले जति पनि मटेरियल खोजखाज गरेको उनीहरूलाई फेरि सोधपुछ पनि गर्नु पर्यो चिठी पनि चलाउनु पर्यो अनिखेरि त्यस्तै गरेर हाम्रो जति पनि शुभकामना दिनुहुने उहाँहरूलाई मन्त्रीज्यूहरू देखि लिएर सबैलाई चाहिँ अब हामीले चाहिँ पत्रचार गरेका थियौँ निकै टाइम चाहिँ लागेकै थियो हजुर यो बुकमा चाहिँ विशेष गरेर यही हाम्रा जुन चाहिँ गोर्खा प्रोजेक्टले गरेका कुलवीर थापा मगरका विषयमा लेखिएको छ कि के छ अहिले हामीले पढ्न पाएका छैनौँ के छ यसभित्र यो चाहिँ नि मुख्य चाहिँ नि अब उहाँकै लाई फोकस गरेर हामीले निकालेका छौँ तर यहाँनिर जति पनि अब हाम्रो 13वटा भिसी पाउनुहुने उहाँहरूको पनि सबै साइटेसनहरू अनिखेरि उहाँको फोटोहरू चाहिँ हामीले लिएका छौँ अनिखेरि उहाँकै विषयमा ल्याएर यहाँनिर हाम्रो वी नेपाली का डाइरेक्टर नरेशजीले पनि इन्टरभ्यू लिनुभएको थियो एमए गुडम्यानसित उहाँ त्यो पनि राखिदिएका छौँ त्यो मात्रै नभएर यहाँनिर 156 जना अनिखेरि प्लस अरूले पनि स्पोन्सर गर्नुभएको उहाँहरूको पनि सबै अब हामीले चाहिँ शुभकामनामा हामीले छापिदिएका छौँ अनिखेरि त्यो युकेमा जति पनि यो भिसीहरूको सन्दर्भमा छापिएको अनिखेरि युकेमा मात्रै नभएर संसारभरि नै अब त्यो खोजखाज गरेर सबै यहाँ हामीले चाहिँ छाप्ने प्रयास गरेका थियौँ अनिखेरि यसको लागि चाहिँ अब विशेष गरेर अब गोर्खा म्युजियमले चाहिँ धेरै सहयोग चाहिँ गर्नुभयो हजुर सुनिल सर अब चाहिँ यो अहिले सम्पन्न भएको छ आज यसमा धेरैको सहयोग छ पुस्तकमा नाम पनि आएको छ तस्बिर पनि आएको छ शुभकामना पनि दिएका छन् आम जुन जसले यसलाई फाइनेन्सियली पैसाले अथवा मनले वचनले कर्मले सहयोग गर्नुभयो नि उहाँलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ जुन चाहिँ अघि हाम्रो विशेष गरेर डेपुटी लर्ड लेफ्टिनेन्ट मेजर मणि कुमार साहबले चाहिँ भन्नुभएको थियो होइन यो उहाँले चाहिँ 1000 पाउन्ड सहयोग गर्नु भएर 156 जनाले प्लस अनिखेरि 1000 भन्दा अलिकति मुनि चाहिँ 12 जना जति पनि हुनुहुन्छ उहाँले सहयोग गर्नुभएको थियो नि उहाँको सहयोग बिना यो सपना चाहिँ पुरा साकार हुने थिएन अनि गर्दाखेरि यो आजको यो शालिग आवरण गर्ने यो स्मारिका निकाल्ने उहाँहरूकै देन हो उहाँहरूलाई चाहिँ एकदमै हामी सबै एडिटर साथै यहाँनिर हामी कमिटी टिमबाट तर्फबाट मुरी धन्यवाद चाहिँ दिन चाहन्छौँ थ्याङ्क यू सुनिल सर समयको लागि अब हामी एम्पायर हल तर्फको कार्यक्रम देखाउँछौँ अगाडि दर्शकवृन्द अहिले एम्पायर हल भित्र प्रवेश गर्दा यहाँको दृश्य यस्तो देखिएको छ यहाँ अहिले शालिग स्थापना भइसकेसँगै यहाँ सबै उपस्थित पाहुना सहयोगीहरूका लागि यहाँ केही सम्बोधन भइरहेको कार्यक्रम देखाइरहेका छौँ हामीले सफल पारेका छौँ यसको सम्पूर्ण श्रेय हाम्रो विशेष गरेर हाम्रो डोनरहरूलाई जान्छ त्यसले गर्दा यहाँहरूलाई हामी भेटरसको नेपाली कम्युनिटी साथै गोर्खा मेमोरियल प्रोजेक्टको तर्फबाट हामी धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँले डोनरहरूको लिस्टहरू यता चाहन्छौँ अगाडि स्टेजमा हामीले प्रोजेक्टरमा राखेका छौँ यहाँले हेर्न सक्नुहुनेछ र फेरि पनि म डोनरहरू जब हाम्रो 156 डोनरहरूले हामीलाई डोनेसन गर्नुभएको छ भने त्यस्तै गरी इन्डिभिजुअल नेपाली सङ्घ संस्था लगायत बेलायतमा रहेका व्यवसायहरू यहाँले यो सहयोगले यो प्रोजेक्ट सफल भएको छ हामी धेरै आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र खाना पनि छ यहाँले खाना लिनुहोला र यो खाना पछाडि भने अब हाम्रो केही कल्चरल प्रोग्रामहरू राखेका छौँ र कल्चरल प्रोग्राम साथसाथै हाम्रो प्रथम भिसी
तपाईँ यसैमा बिजी हुनुहुन्छ हजुर 2 मिनेट बोल्नुहोस् न यो प्रोजेक्टको धन्यवाद दिनु सबैलाई त बाहिर उज्यालोमा एकछिन मलाई दिन्न माइक यो प्रोजेक्टको विषयमा हामीले कस्तो भोग्नु पर्यो भनेर प्रमिला राईसँग केही कुराहरू सोध्नेछौँ यहाँ दर्शकवृन्द बेलायतको उच्च सैनिक सम्मान पाएका यहाँ लन्चको व्यवस्था गरिएको छ बाहिर लन्च खानका लागि तपाईसँग समय छ भने यहाँ आउनको लागि अनुरोध गर्छु मैले काउन्सिलर जीव बेलबासेज्यूसँग केही कुराहरू सोध्छु भने प्रमिला राईजीसँग केही कुराहरू सोध्नेछु अहिले प्रमिलाजी आज तपाईहरुको ठूलो प्रयासले गोर्खाजको शालिग स्थापना भएको छ अब के भन्नुहुन्छ खुलेर समयको ख्याल राखेर बोल्नुस् हजुर धेरै धेरै धन्यवाद लन्डन नेपाल न्यूजलाई स्पेशली आजको यो हाम्रो विशेष कार्यक्रम भनौं ब्रिटिश आर्मीहरुको सबैभन्दा सम्मानित भिक्टोरिया क्रसद्वारा सम्मान गरिएको पहिलो गोर्खा हाम्रो कुलवीर थापाज्यूको जुन शालिग हामीले यो अल्डरसोटको प्रिन्सेस गार्डनमा यहाँ आज शालिगको अनावरण पनि भइसकेको छ र विशेष गरेर भन्नुपर्दा यो शालिगले हामी गोर्खाजहरुको एउटा इतिहास बोकेको छ र यो हाम्रो लागि अति नै गौरवको कुरा हो यसले हाम्रो इतिहासलाई यो 204 वर्षको इतिहासलाई यसले जीवन्त राख्नेछ र विशेष गरेर यो प्रोजेक्ट सफल पार्नको लागि म विशेष गरेर धन्यवाद दिन चाहन्छु हाम्रो डोनरहरूलाई जो उहाँहरूले सहयोग आर्थिक सहयोग नगर्नु भएको भए यो प्रोजेक्ट हामीले सफल पार्न हामीलाई गाह्रो हुन्थ्यो त्यसले गर्दा सबैभन्दा पहिला धन्यवाद हाम्रो जम्मा 156 जना डोनर्सहरू 56 जना भन्दा पनि त्यो भित्र संस्थाहरू आबद्ध रहेको छ त्यस्तै गरी इन्डिभिजुअल नेपाली संघ संस्थाहरू अनि विशेष गरेर बेलायतमा रहेका व्यवसायीहरू यहाँहरूको सबैको सहयोगले गर्दा आजको यो हाम्रो ऐतिहासिक कार्यक्रम अथवा ऐतिहासिक हाम्रो यो शालिग निर्माणको कार्यक्रम हामीले सफल बनाएका छौं र म विशेष गरेर डोनरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनि विशेष गरेर गेटरसो नेपाली कम्युनिटी साथै गोर्खा मेमोरियल प्रोजेक्ट को दुवैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हुन्छ प्रमिला दिदी तपाई व्यस्त हुनुहुन्छ र पनि आम दर्शकहरूलाई प्रमिलाजीले गर्नुभएको जुन योगदान समाजका लागि र यो अहिले जुन बनेको एउटा गोर्खा प्रोजेक्टको लागि जुन मेहनत गर्नुभयो त्यसको लागि हाम्रो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु हजुर लन्डन नेपाल न्यूजलाई यहाँसम्म आएर यहाँले यो न्यूज कभरेज गरिदिनु भएकोमा हामी गेटरसो नेपाली कम्युनिटी साथै जीएमपी प्रोजेक्टको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्यांक यू सञ्चारकर्मी प्रमिला जीसँग हामीले केही कुराहरू गर्यौं दर्शकवृन्द यति बेला अब कार्यक्रमको लगभग हामी अन्तिम वक्ताका रूपमा हामी छौं अब एकजना हामीले सोचिरहेका छौं जीव बेलबासेजीसँग केही कुराकानी गरेपछि हाम्रो कार्यक्रम पनि अन्त्य हुनेछ जीव सर तपाई समाजसेवी विभिन्न एक्टिभिटीमा व्यस्त र आज आफ्नै वडामै शालिग स्थापना गर्न पनि सफल हुनुभयो ऐतिहासिक काम सम्पन्न भएको छ के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई क्यामेरातर्फ हेरेर भनिदिनुहोस् नमस्कार अनि धन्यवाद शिव भाइ र कर्णेल भाइ म यो चाहिँ फेसबुक लाइभ हेरिरहनु भएको सम्पूर्ण चाहिँ दर्शकवृन्दहरुमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु यो अत्यन्तै प्राउड र खुसीको मोमेन्ट हो यो चाहिँ अत्यन्तै ऐतिहासिक छ सेल्फ फन्डेड यति ठुलो अलौकिक एउटा स्ट्याचु प्रतिमा
जुन चाहिँ एउटा म नै यो जुन वेलिङटन वार्डबाट जितेको छु यसै वार्डको चाहिँ प्रिन्सेस गार्डनमा चाहिँ यहाँको चाहिँ एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण चाहिँ गार्डन हो त्यसमा चाहिँ स्थापना भएको छ यो चाहिँ साह्रै चाहिँ प्राउड मोमेन्ट हो म यसलाई चाहिँ एउटा चाहिँ जुन एउटा खुसीलाई चाहिँ शब्दमा व्यक्त गर्न चाहिँ गाह्रो हुँदो रहेछ जुन फिल मैले गरेको छु हजुर यो सबै અહીં हाम्रो मिनिस्टरले पनि भन्नुभयो गोर्खाज आर्मी र सिभिक दुईटैको पहलमा यो चाहिँ बनेको छ यहाँ चाहिँ सबै हामी चाहिँ यहाँको लोकल मान्छेसँग नेपाली आफूमा र यहाँको लोकल चाहिँ इङ्ग्लिस कम्युनिटीसँग समेत हामी चाहिँ अत्यन्तै गहिरो बन्डिङ छ जुन चाहिँ तोडिँदैन त्यति नजिक पुगिसक्यौँ हामी र त्यति सफल भएका छौँ र त्यसको चाहिँ एउटा चाहिँ उदाहरण यो तपाईहरुको पनि मेहनत हो कि यो यस्तै हुँदै आयो आफै यो समयको परिवर्तन हो यसमा त मेहनतै लाग्छ किनभने आजभन्दा चाहिँ इभन 2016 सम्म पनि यहाँको लोकल अथोरिटीले चाहिँ यहाँको हाम्रो नेपाली समाजसम्म पुग्न नसकेर निकै दुःख पाएको कुरा व्यक्त गर्नुहुन्थ्यो र हामी त्यसमा चाहिँ सबै लाग्यौँ म पनि त्यति बेला ग्रेटर रोस्टर नेपाली कम्युनिटीको चाहिँ अध्यक्षमा चयन भएको थिएँ र त्यो अवस्थामा यहाँको चाहिँ स्थानीय काउन्सिलसँग चाहिँ काँधमा काँध मिलाएर उहाँहरूलाई चाहिँ हामी कहाँ र हामी उहाँ कहाँ गएर सारा कुराहरू चाहिँ जुन एउटा आपसी सकारात्मक तालमेलको विकास हुनुपर्ने त्यो गराएर नेपाली वृद्धहरूको चाहिँ सिनियर सिटिजनहरूको हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूको कुनै पनि समस्याहरू फास्ट ट्र्याकमा समाधान हुने गरी रसमोर बोरो काउन्सिलले काम गर्ने अवस्थामा पुर्याइयो ग्रेटर रसमोर नेपाली कमिटी भनेको अहिलेको हाम्रो चाहिँ अफिसियल पार्टनर हो र हाम्रो अफिस रसमोर बोरो काउन्सिलकै अफिसभित्र चाहिँ हुने कुरा एग्रिमेन्ट भइसकेको छ र यो कोभिडको कारणले गर्दा रोकिएको थियो अबको 2-4 दिनमा हामी चाहिँ त्यो पनि त्यहीँबाट सुरु गर्नेछौँ त्यसको चाहिँ त्यहाँभन्दा ठुलो रिजल्ट यहाँलाई के चाहियो अब म के ल बधाई छ जिप सर तपाईहरुको छिमेक गाउँ क्षेत्रमा यो विकास हुनु नै नेपालमा चाहिँ चक्रपथ बन्नु जस्तै हामी ठान्छौँ थ्याङ्क यू सो मच तमुदी युके का अध्यक्ष हितकाजी गुरुङ सरलाई मात्रै एउटा केही प्रश्न सोधौँ हित सर आज नेपालीहरूको एउटा यो बाक्लो बस्ती रहेको ठाउँमा विशेष गरेर गुरुङ बस्ती भनौँ तमुदी भनौँ सबै साथीहरूको यो पूर्व गोर्खाजहरूको बाक्लो बस्ती रहेको ठाउँमा एउटा शालिग बनाउन सफल भयो तपाईँ तमुदीको अध्यक्ष भएको पालामा के भन्नुहुन्छ सर्वप्रथम त थ्याङ्क यू भेरी मच हाम्रो लन्डन न्युजका डाइरेक्टर हाम्रो शिव भण्डारी भाइलाई यो अल्डरसोड त्यसै त कस्तो भने यो स्पेसली यो अल्डरसोडलाई मिलिट्री टाउन भनेर चिन्ने गर्छ अनि यो ठाउँमा हिजो बिहान हामी नेपालीहरू बस्दै गर्दाखेरि अहिले बेलायतमा भन्ने गर्छौँ हामी 1.5-2 लाख नेपाली छौँ भन्ने त्यसकोमा सबभन्दा बढी नेपाली बस्ने ठाउँ यो ठाउँ हो र आज हिजो बिहान हाम्रो जुन भर्ती हुने क्रममा आज हाम्रो एउटा भिसीको यसै ठाउँमा हामीले भिसीको स्ट्याच्यु राख्ने हामी सफल भएको छौँ यो राख्ने सफल हुनेमा एक्स आर्मीहरू सिभिलहरू जो सबै नेपालीहरू मिलेर आज यो ठाउँमा हामीले यो राख्न पाउँदा अनि हामी सम्पूर्ण यो एरियामा बस्ने मात्रै नभएर बेलायतमा बस्ने नेपालीहरू एकदमै खुसी छौँ र यस्तो काम हिजो बिहान हाम्रो पुर्खाले गरेको थाहा पाउँदाखेरि हामी आफैलाई पनि एकदम प्राउड फिल भएको छ र यस्तो राम्रो कामहरू फेरि पनि हामी सबै मिलेर गर्नुपर्छ यही भन्न चाहन्छु मैले हुन्छ हितका दाइ तपाईलाई धेरै धन्यवाद छ थ्याङ्क यू भेरी मच गैराष्ट्रिय नेपाली सङ्घ एनआरएनएका पूर्व अध्यक्ष योगेन्द्र छेत्री सर हुनुहुन्छ योगेन्द्र सर नमस्कार नमस्कार आरामै हुनुहुन्छ एकदम ठिक छ हजुर अहिलेसम्म नभएको चिज बनेको छ के भन्नुहुन्छ तपाईँ यो देशमा एनआरएनको अध्यक्ष पनि भइसक्नु भएको थियो यो भनेको हाम्रो गौरव हो यो बनाउनु हाम्रो नेपालभन्दा बाहिर पनि अर्को नेपाल छ भन्ने कुरो बुझ्न सकिन्छ र यसले चाहिँ नेपाली कति ब्रेभ रहेछन् कति नेपालको कति मान्यता रहेछ बेलायतमा पनि भन्ने कुरोलाई यसले प्रस्ताइरहेको छ त्यसकारण हामी सम्पूर्ण बेलायत बस्ने नेपालीहरू र नेपाल बस्ने नेपालीहरू पनि यसमा खुसी हुनुपर्छ र हामी सबै हर्षित छौँ खुसी छौँ धन्यवाद तपाईँलाई थ्याङ्क यू सो मच एगन दाई अरू बाँकी कुरा फेरि हामी अर्को अङ्कमा कुराकानी गर्ने नै छौँ मैले देखिरहेको छु ए स्टार फाइनेन्सका युवा सरसँग एउटा छोटो कुराकानी गरौँ बेलायतमा घर जग्गा किन्ने कसरी हो भनेर शिव सर नमस्ते धेरै साथीहरूले हेर्नु भएको छ अहिले ओके लन्डन नेपाल न्युज हेरेर बस्नुभएको सम्पूर्ण हाम्रो दर्शकहरूलाई नमस्ते आज यहाँ हाम्रो एकदमै ऐतिहासिक दिन भएको छ हजुर त्यही भएर हामी एम्पायर हलमा छ यो सेकेन्ड फेजमा हजुर भित्र एकदम मनोरञ्जनहरू छ भन्ने पनि छ खाना त्यस्तै मिठो मौसमले साथ दियो होइन त्यही भएर थ्याङ्क यू शिव सर कस्तो लाग्यो जहाँ जस्तो ऐतिहासिक पहिलो बेलायत जस्तो ठाउँमा हामीले हाम्रो नेपालीकै
एउटा शालिग स्थापना गर्न सकेको दिन तपाईँ यो कार्यक्रममा एज अ अतिथि भएर आउनुभउँदा? हजुर आज अतिथि भन्दा पनि म चाहिँ नि मेरो फ्यामिलीहरू स्पेसली हामीले चाहिँ फ्यामिलीबाट दिएको थियो आज। हामी चाहिँ उता चाक्सीबारी सन्तान भन्छ हाम्रो चाहिँ नि, हामी चाहिँ बाजे बजेको नाममा हजुरबाको नाममा चाहिँ नि उता स्याङ्जा ठ्याक्कै रेडी पारी हजुर हामी त्यहाँबाट चाहिँ नि हाम्रो फ्यामिलीको नामबाट दिएको भएर चाहिँ आज उहाँहरूलाई चाहिँ नि कस्तो हुन्छ त भनेर चाहिँ नि कम्प्लिटली हामीले चाहिँ फ्यामिलीबाट गर्नुपर्छ भनेर चाहिँ एकदमै राम्रो भयो दिन आज, एकदमै प्राउड फिलिङ। अब हुन त अब हाम्रो यो मलाई जहाँसम्म लाग्छ पहिला ननिटनमा पनि छ एउटा गोर्खाको स्ट्याचु, तर जुन यहाँ आज हाम्रो प्रथम भिसी कुलबीर थापा मगरको यसरी आज अनभिल भएको थियो स्ट्याचु, एकदमै राम्रो, त्यतिकै उत्साहजनक, अनि त्यहीमाथि मौसमले पनि साथ दिए। हजुर थ्याङ्क यू सो मच सर समयको लागि। थ्याङ्क यू सर। ए स्टारको अवस्थाको बारेमा हामी फेरि कुरा गरौँला र आम दर्शकहरूले यति बेला हेरि पनि राख्नु भएको छ, यदि घर किन्दै हुनुहुन्छ भने मोर्गेजका लागि कसलाई सम्झिने? हजुर पक्कै पनि अब सरले भनिसक्नुभयो ए स्टार फाइनेन्स सोल्युसन युकेमा म चाहिँ मोर्गेज एडभाइजरको रूपमा कार्यरत छु, अनि हाम्रो अफिस चाहिने अब लन्डनमा आस्पोर्ट, त्यसपछि फान्ब्रो, अनि त्यसपछि कन्ट्याक्ट अफिस रेडिङमा छ। तपाईँहरूलाई केही सम्पर्क गर्नु छ भने चाहिँ हाम्रो शिव सरको एड पनि हेरिराख्नुहुन्छ होला, त्यहाँ हाम्रो सम्पर्क नम्बर छ 02079936367। घरहरू किन्नुपर्ने, रिमोर्गेज गर्नुपर्ने अथवा चाहिँ नि 4-5वटा घरहरू छन् होइन, त्यसलाई चाहिँ पोर्टफोलियो भन्छ त्यस्तै होइन, हरेक कुरा ट्याक्स कुरा इन्भेस्टमेन्टको कुरा त्यस्तो कुरामा हजुर आउनुहुन्छ भने चाहिँ नि हजुरलाई चाहिँ हामीले हजुरकै भाषा बोलेर हजुर सेवा दिन्छौँ। हस् त हस् त। कति मिठो कुरा गर्नुभयो आदरणीय दर्शकवृन्द। अब यो कार्यक्रमसँगै हामीलाई यो कार्यक्रमको स्पोन्सर ए स्टार फाइनेन्सले गरेको थियो। अब हामी शालिगसम्म फेरि पुग्छौँ अनि हामी कार्यक्रमलाई अन्त्य गर्छौँ। हामीलाई एकैछिन पर्खिनु हुनेछ उहाँहरूले। दर्शकवृन्द यो ठाउँलाई विशेष गरेर बेलायतमा हामीले हेर्नुपर्दा यहाँ गोर्खासका परिवारहरूको बाक्लो बस्ती छ। उताबाट तपाईँले क्यामेरामा देखिरहनु भएको छ, आमाहरू आइराख्नु भएको छ। यतापट्टि मेरो लेफ्ट ह्यान्ड साइडमा 2 तले बस चलिरहेको छ र हामी सडकको छेउमै छौँ। यहाँ आज विशाल कार्यक्रम भयो, लगभग 300 भन्दा बढी व्यक्तिहरूले यो कार्यक्रमलाई चाहिँ नि आज खुसी व्यक्त गरेर घर फर्किनु हुँदैछ र पनि हामीले त्यहाँको थोरै केही कुराकानीहरू यहाँ यस्तो भइरहेको यो सैनिक सम्मानको विषयलाई लिएर यहाँसम्म आइपुगेका थियौँ। अब भने शालिगकै छेउमा धेरै भिडभाड रहेकोले म त्यहाँबाट तपाईँलाई अन्त्य गर्नका लागि अघि सकिनँ, अहिले भने हामी त्यसतर्फ एकपटक पुग्छौँ र हाम्रो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ आजका लागि। त्यतिन्जेलसम्म तपाईँका कमेन्टहरू मैले कसैका कमेन्टहरू लिन सक्छु यति बेला। प्रकाशजी अब हामी यो कार्यक्रम यहाँ अझै पनि तस्बिर खिचाउनमा व्यस्त हुनुभएका केही आमा बाबाहरू त अझै पनि देख्नुहुन्छ। यहाँ यस अघि निकै ठुलो भिडभाडको सङ्ख्यामा थियो अहिले। नमस्कार हजुर। नमस्कार हजुर। अब हामी यहाँबाट कार्यक्रम भने अन्त्य गर्छौँ। केही समय त हामीसँगै रहनुभयो। सबै साथीहरूका कमेन्टहरू होलान्, मैले हेर्न सकेको छैन। दर्शकवृन्द आज हामीसँग केही समय गोर्खाजहरूले बेलायतमा गरेको ऐतिहासिक काम र शालिग मेरो ब्याकग्राउन्डमा स्थापना भएको शालिगको समुद्घाटन र स्थापना भएको यो स्थलगत रिपोर्टमा क्यामेरामा प्रकाशजी र म शिव भण्डारी निरन्तर फलो गरिरहेका थियौँ। आज स्थापना भएको छ एउटा ऐतिहासिक गोर्खालीहरूका लागि ठुलो दिन मात्रै होइन, नेपालीहरू सबैका लागि गौरव गर्ने दिन हो। आज औलासटको प्रिन्सेस हल अगाडि रहेको यो प्राङ्गणमा मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, एकजना सैनिकले अर्को सैनिकलाई बोकेका छन्। फ्रान्समा युद्ध हुँदा ती सैनिकले अर्का सैनिकलाई मर्नबाट बचाएका थिए। त्यही बहादुरी गोर्खा सैनिकलाई
सम्मान भिक्टोरिया क्रस, प्रथम भिक्टोरिया क्रस भनेर पाएका प्रथम भिसी कुलबहादुर थापाको यो स्ट्याचु मेरो राइट ह्यान्ड साइडमा छ। आदरणीय दर्शकवृन्द, आज हामीले यहाँबाट महत्त्वपूर्ण विषयका लागि यो स्थलगत रिपोर्ट देखायौँ। तपाईँ विभिन्न ठाउँबाट हेरेर हामीलाई साथ दिनुभयो र यो संस्थासँग सम्बन्धित, ग्रेटर रसमुर नेपाली कम्युनिटीसँग सम्बन्धित र गोर्खा मेमोरियल प्रोजेक्टसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण व्यक्तिहरू र यो प्रोजेक्टका लागि सहयोग गर्ने सहयोगदाताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र ब्याकग्राउन्डमा तपाईँलाई म थोरै देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ यो मेमोरियल प्रोजेक्टका लागि पैसा दिनेहरू व्यक्तिको नाम छ। यहाँ 1000, 2000, 3000, 5000, 10,000 गरेर यहाँ पैसाको लागि शालिगमा लेखिएको नाम छ। त्यस्तै गरेर यतापट्टि पनि थ्याङ्क यू भनेर लेखिएको छ। पैसा पनि दिएका छन्। उहाँहरूले जति दिनुभएको त्यति दिएको पैसा चाहिँ यहाँ जस्ताको तस्तै छ, तलमाथि भएको छैन भनेर भन्नुभएको छ। साँच्चै होला भनिएको छ भने तल आज यहाँ उपस्थित विभिन्न पदाधिकारीहरू र महत्त्वपूर्ण व्यक्तिहरू र विशेष गरेर यो कार्यक्रमसँग सम्बन्धित व्यक्तिहरूले चढाएका फुलमाला गुच्छाहरू यहाँ छन्। दर्शकवृन्द, यति मैले आज थर्ड क्विन एलेक्जेन्ड्रा विन गोर्खा राइफल्स भनेर चाहिँ नि उहाँ कुलवीर थापा त्यो राइफलम्यान हुनुहुन्थ्यो। उहाँको राइफलम्यान नम्बर 2129 रहेको रहेछ। उहाँ त्यो बेला लगभग अहिले हिसाब गर्ने हो भने यो 100 भन्दा बढी वर्ष पछाडि उहाँको यो शालिग माथि देख्न सक्नुहुन्छ। फ्रान्समा युद्ध हुँदा उहाँलाई 2 जना नेपाली सैनिक, गोर्खा सैनिक र अर्का बेलायती सैनिकलाई बचाएपछि उहाँले पाएको बहादुरी भिक्टोरिया क्रसको लागि उहाँलाई सम्मान गरिएको र नेपालीहरूले पैसा उठाएर आज यो मैदानमा राखेको यो दृश्य प्रस्तुत गरेसँगै तपाईलाई हामीसँगै रहेर आज धेरै साथीहरूले 50,000 भन्दा बढी लाइभ प्रोग्राम, रेकर्डेड प्रोग्राम, न्यूज एन्ड रिपोर्ट्स, टक शो, इभेन्ट्स, LondonNepalNews.com